ओके, सबैजना अनियर हुनुहुन्छ भन्ने लागिरहेछ। म यहाँ तपाईँहरू कतिजना भने 29 जना हेर्न सक्छु। आज हामी नेपाली मिडियम नेपाली ल्याङ्ग्वेज नै युज गर्छौँ र आज हामी के सिक्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म पहिला सेयर गर्छु है त। ओके, सो सरी, लोकल होस्ट अन गर्दा जहिले पनि यसमा यदि तपाईँले पोर्ट युज गर्नुभयो भने चाहिँ के गर्नुपर्छ त, यस केही पनि युज नगरिकन यतिकै अन हुन्छ। तर तपाईँले पोर्ट युज गर्नु नभएको केसमा चाहिँ लोकल डट लोकल मात्रै छ भने पछाडि अन्तिममा स्ल्यास युज गर्नुपर्छ, अनि मात्रै ब्राउजरमा यो लोकल खुल्छ है। नत्र चाहिँ यसले एज अ गुगल सर्च बुझिदिन्छ कि, यसले सर्च किवर्डको रूपमा बुझ्छ र अनि गुगलमा चाहिँ गइदिन्छ। अहिले चाहिँ स्ल्यास आइरहेछ र यसमा खुल्यो, नत्र के हुन्छ त, जस्तै अब डब्लु सिरिज यसो गऱ्यो, सरी स्ल्यासै आएछ नि त, डब्लुलाई हटाएर यसो गरौँ न त, यसो गऱ्यो भने गुगल सर्चमा जान्छ है, अन्तिममा स्ल्यास युज गर्नु होला। आज हामीले के सिक्ने भन्ने कुरामा चाहिँ हामी यहाँसम्म पुग्छौँ। मेरो तपाईँहरूलाई सेयर गर्न खोजेको मेरो टार्गेट चाहिँ यहाँसम्म हो। जस्तै नर्मल ब्लग पोस्ट एड्स त क्लिन छ, सिम्पल, तर सबै के छ त वर्ड पेजको नामहरू अरू केही एक्स्ट्रा आछ त यो मैले नै राखेको टेक्स्ट भयो होइन, कस्टम टेक्स्टहरू भयो। भनौँ न कसैको थिमहरू युज गर्दा त उसको नाम आउँछ नि त, जस्तै यो पनि वर्ड पेज थिम हो भने पनि वर्ड पेजको नाम आउन सक्छ होइन, पावर्ड बाई वर्ड पेज, त्योहरू हटाउने कुराहरूसम्म। र यसरी सिम्पल ब्लग पोस्टहरू चाहिँ क्लिनली कसरी युज गर्ने त हामी यहाँसम्म चाहिँ सिक्छौँ आज। मैले अलिकति चाँडो सुरु गरेँ, कसैले देख्नु भएको छैन भने। यसरी पोस्ट ब्लग पोस्ट यहाँ आउँछ, यहाँ टाइटल छ, इमेज छ, डिटेल छ, यसरी यो चाहिँ रिपिटमा छ। यहाँनिर अर्को पोस्ट छ, अर्को पोस्टको इमेज छ, यसरी नै, र तलपट्टि फुटर कन्टेन्ट छ है, बेसिक यसरी। यो चाहिँ डिफल्टमा यो मात्रै होइन, यसमा जस्तै क्लिक गर्नु भने यसको डिटेल पेज पनि जान्छ। यहाँ यो डिटेल पेज यसमा तलपट्टि कमेन्ट पनि होला सायद, यहाँ यसरी कमेन्ट गर्ने ठाउँ पनि फर्म पनि छ। जो कमेन्ट गर्नु भने कमेन्ट हुन्छ है। हो, यहाँसम्म चाहिँ हामी आज सिक्छौँ। यहाँसम्म सिक्नलाई पहिला त तपाईँसँग लोकलमा काम गर्नुपर्ने भएकोले लोकल होस्ट चाहियो होइन। सो लोकल होस्टको काम गर्नलाई चाहिँ म तपाईँलाई भर्चुअल मेसिनबाट ओके ल, यहाँनिर हामी ज्याम इन्स्टल गर्न एकचोटि सिकौँ है। कसैको यदि इरर छ भने मैले एउटा ज्यामलाई लिएँ, यो क्रस प्लेटफर्मको कुरा अघि मैले गरिहालेँ। क्रस प्लेटफर्मको कुरा भएकोले गर्दा यो क्रस प्लेटफर्म पहिला इन्स्टल गर्न सिकौँ। जस्तै यहाँनिर मसँग अहिले ज्याम खोज्ने हो भने ज्याम छैन यहाँ, इन्स्टल गर्ने फाइल मात्रै छ, इन्स्टलर मात्रै छ, इन्स्टल भएको इन्स्टल्ड ज्याम छैन। मेरो आवाज क्लियर सुनिरहनु भएको छ छैन भने चाहिँ बज गर्नु होला है। सो अब यसलाई तपाईँले लाग्छ सबैले डाउनलोड गर्नु भइहाल्छ, अहिले कम्प्युटर चलाउनुहुन्छ सबैजना, डाउनलोड गरेर अगाडि जानलाई त प्रब्लम कसैलाई पनि छैन होइन। तर यसलाई इन्स्टल गर्दाखेरि चाहिँ यसमा नर्मल इन्स्टलेसनमा त यसमा पनि प्रब्लम छैन, प्रब्लमहरू के आउन सक्छ भन्ने कुराहरू चाहिँ बिचमा यो इन्स्टल हुँदै गर्दा म भन्छु। भर्सक चाहिँ रन एज एडमिनिस्ट्रेटर गर्नु होला, किनभने एडमिनिस्ट्रेटरको अथोरिटी भएन भने सेटअप कन्फिगरेसनहरूमा चाहिँ कुनै ठाउँमा चाहिँ एडमिनिस्ट्रेटर अथोरिटी चाहिने हुनसक्छ, त्यो बेला चाहिँ प्रब्लम आउन सक्छ। त्यही भएर रन एज एडमिनिस्ट्रेटर गर्ने रिजन चाहिँ त्यो हो। अझ अहिले फन्टहरू अथवा अरू कुराहरू इन्स्टल गर्दाखेरि त रन एज एडमिनिस्ट्रेटर एउटा कुरा छ, अर्को चाहिँ इन्स्टल फर अल युजर भन्ने छ। किन अल युजर, तपाईँको कम्प्युटरमा त 3-4वटा युजर हुनसक्छ नि त होइन। तपाईँले अहिले एउटा डेस्कटप खोलिरहनु भएको छ, तर लक त्यो खोलिरहेको डेस्कटपलाई लक गरेर अर्को युजर हुनसक्छ नि त ल्यापटपमा होइन, कम्प्युटरमा हो। त्यो भएर रन फर इन्स्टल फर अल युजर पनि भनेको हुन्छ अहिले विन्डोज 10हरूमा होइन। सो अहिले चाहिँ हामी रन एज एडमिनिस्ट्रेटर गर्छौँ यसलाई।
ओके, यहाँनिर यस गरौँ। यसमा चाहिँ स्टेप फलो गर्ने मात्रै, त्यस्तो गाह्रो केही पनि छैन है त। यसलाई ओके नै गर्नुपर्छ, त्योभन्दा अप्सन छैन। र ओके गरे पछाडि यो नेक्स्ट आउनुभन्दा अगाडि यस र नोको अप्सन आउन सक्छ। यदि तपाईँको ल्यापटपमा चाहिँ पुरानो लोकल होस्ट कुनै केही चलिसकेको छ भने त्यो बेला चाहिँ तपाईँले नो नगर्नुहोस्, एस नै गरिदिनुहोस् है। त्यो अप्सन चाहिँ यहाँ चाहिँ आएन, किनभने यो चाहिँ मेसिन मैले नयाँ बनाएको थिएँ तपाईँहरूले देखाउनुलाई, त्यही भएर यसमा चाहिँ त्यो थर्ड स्टेप सोधेन। यसलाई नेक्स्ट गरौँ। अब यहाँ हेर्नुहोस् त, योहरू सबै अब हामीले मेन्टेन गर्न थाल्यो भने चाहिँ अति यहाँनिर के गर्ने भनेर बुझेर गर्नुपर्छ कि। जस्तै अब भोलि तपाईँले माइस्कुल हटाइदिनु होला, माइस्कुल त हामीलाई चाहिन्छ, किनभने रिलेसनल डाटाबेसको कुरा र चाहिँ नि डकुमेन्टेड डाटाबेसको कुराहरू त पछि तपाईँले एडभान्स रूपमा कुनै कोर्स गर्नुभयो भने, कुनै स्टडी गर्नुभयो भने त्यो बेला बुझ्न सक्नुहुन्छ। रिलेसनल डाटाबेसको कुरा चाहिँ भनेको चाहिँ टेबल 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 बनाएर चाहिँ त्यसलाई रिलेसनमा राखेर काम गर्ने टेबल डाटाबेस हो। डकुमेन्टेड भनेको चाहिँ नर्मल्ली जेसन स्टडी गर्नु होला, जेसनको स्ट्रक्चर बुझ्नु भने त्यो जेसनको स्ट्रक्चर जस्तो तरिकाले चलाउने डाटाबेस चाहिँ डकुमेन्टेड डाटाबेस हो। यो अहिले चाहिँ त्यही भएर सबैलाई अहिले केही पनि नगरौँ, जस्ट नेक्स्ट गरौँ। र यहाँनिर कहाँ इन्स्टल हुन्छ भनेर यहाँ सोध्दैछ, भर्छ त्यसको ड्राइभमा चेन्ज नगर्नुहोस् है। चेन्ज गर्नु मन लाग्छ भने यहाँ डीमा ईमा कुन ड्राइभमा राख्न सक्नुहुन्छ, अरू लजिकल ड्राइभमा एक्सटेन्डेड ड्राइभमा पनि राख्न सक्नुहुन्छ। पहिला विन्डोज एक्सपीमा त प्राइमरी र लजिकल ड्राइभ मात्रै हुन्थ्यो कम्प्युटरमा, अहिले चाहिँ एक्सटेन्डेड ड्राइभ भनेर, अनि एक्सटेन्डेड ड्राइभभित्र चाहिँ लजिकल ड्राइभहरू दिन्छ होइन। सो अहिले हामीले डिफल्ट छोड्छौँ यसलाई। नेक्स्ट, इङ्ग्लिस नै चाहियो ल्याङ्ग्वेज, नेक्स्ट। र यो तपाईँले यो चाहिँ लर्न मोर एबाउट बिटनामी फर ज्याम्प भनेर चाहिँ टिक नलाउँदा हुन्छ, किनभने यो रन गर्दै गर्दा यसले ब्राउजर खोलिदिन्छ कि यसको। नेक्स्ट गरौँ, र सेटअप गर्न त परिहाल्यो, नेक्स्ट गरौँ। ओके, अब यसमा आउन सक्ने कम्प्लिकेसन्सहरू कुराहरू थोरै देखाउँछ है तपाईँहरूले। ल इन्स्टल हुँदै गर्छ, यसमा केही छैन। यो पछाडि तपाईँलाई मैले देखाएर पर्खिरहनु पर्ने कुरा केही छैन है, जस्ट यो फिनिस स्टेजमा जान्छ यो, त्यस पछाडि हामी फेरि यसलाई हेर्छौँ है। यसलाई मिनिमाइज गर्छौँ अहिले। ओके, यो मेरो कोर्सहरू ट्रेनिङहरू दिँदै गर्दा अलिक लामो समय लिने बानी छ, अलिकति आज कस्तो समय हुन्छ आई होप आज अलिकति बुझ्ने कोसिस गर्नु होला, किनभने फर्स्ट कोर्समै राम्ररी बुझेन भने पछि गाह्रो हुन्छ। त्यही भएर आज बरु बाँकी पछिल्लो यो लास्टमा देखाउने यस वेबसाइटै बनाउनेसम्ममा अलिकति अल्झिए पनि, त्यहाँसम्म नपुगे पनि जति सिकिन्छ त्यसलाई चाहिँ राम्ररी सिकौँ है। बरु भोलि मतलब वर्डप्रेस सिरिज 2मा कभर गरौँला त्यसलाई, बरु 2 आवर्सको ठाउँमा 2.5 आवर्स लिएर होइन। र आज चाहिँ जति सिकिन्छ त्यसलाई चाहिँ राम्ररी सिक्ने कोसिस गर्नु होला। तपाईँलाई म जस्तै हामीलाई अहिले चलाउनु पर्ने चाहिँ दुईवटा, एउटा चाहिँ अपाचे सर्भर भन्छ, अपाचे होइन। अर्को चाहिँ जस्तै सर्भर डिफ्रेन्ट सर्भरहरू हुन्छ, एउटा अपाचे हुन्छ, एउटा एन्जिन्स हुन्छ, अरू धेरै सर्भरहरू छ यसरी नै। यो चाहिँ सर्भरको टाइप्सहरू हो। सर्भरको टाइप्सहरू पनि मैले तपाईँलाई नोट बनाएको छु, तपाईँहरूले सेयर गर्न सकिन्छ। म धेरैवटा वर्कसपहरू धेरैवटा ट्रेनिङहरू गरिरहनु भएकोले मैले प्रायः नोटहरू मसँग हुन्छ। सो यसमा अपाचेमा तपाईँको प्रब्लम आउन सक्ने कुरा है, मेन हुने फेरि कस्तो नि पोर्ट भन्ने बित्तिकै तपाईँको एउटा टनेल, तपाईँले जस्तै कुनै पनि पाइपमा पानी पठाउनु हुँदैछ भने त्यहाँ पानी भरिसक्यो, तर हामीले अझै डबल पानी चाहियो भने त त्यही पाइपमा पठाउन सकिँदैन नि होइन। हो, त्यो इन्टरनेटको चाहिँ त्यो पोर्ट सिस्टम चाहिँ त्यो पानीको पाइपमा पानी भयो जस्तो हो होइन। जस्तै पोर्ट चाहिँ डिफल्टमा चाहिँ के हुन्छ त, लोकल होस्टले तपाईँको एउटा कम्प्युटरले, होस्ट भनेको कम्प्युटर बुझ्नुहोस् है, कम्प्युटरले इन्टरनेटमा लोकल होस्टले युज गर्ने चाहिँ एउटा डिफल्टमा के हो 80 जुन चाहिँ स्काइप इन्स्टल गर्नु भने स्काइपले नि लिइरहेको हुन्छ। स्काइप छ भने सायद स्काइपले गर्दा पनि तपाईँको ज्याम्पमा एपाची पोर्ट कन्फ्लिक्ट भएको, सटडाउन भएको प्रब्लम दिन सक्छ है। र अर्को चाहिँ
यसमा चाहिँ यसले के गर्छ फेरि अझ सेक्युरिटीको कुरा धेरै आइरहेछ है, एसएसएलको कुराहरू आउँछ। त्यो भएर अहिले चाहिँ यसमा के छ त लोकल होस्टमा, एउटा चाहिँ लोकल होस्ट छ, एउटा चाहिँ लोकल होस्ट एसएसएल छ। दुईटा पोर्ट मिलाउनु पर्छ लोकल होस्टको लागि है त। त्यो चाहिँ नर्मल तपाईँले ज्याम्पमा अपाचेमा कन्फ भन्ने फोल्डर हुन्छ, इन्स्टल गर्नुभएको जुन रुट छ त्यसमा जानुहोस् र यसरी हेर्नु सक्नुहुन्छ। र त्यसमा चाहिँ तपाईँले त्यो भित्र httpd.conf भन्ने फाइल ओपन गर्नुपर्ने हुन्छ। अथवा ज्याम कन्ट्रोल प्यानल खोलेरै के हुन्छ त त्यहाँनिर अपाचेको लाइनमा है, त्यहाँ अपाचे माइस्क्यूएल धेरैवटा अप्सनहरू त्यहाँ हुन्छ। हामीलाई चाहिने दुईटा अप्सन हुन्छ, त्यसमध्येमा अपाचेको लाइनमा अन्डर अपाचे चाहिँ कन्फिग भन्ने एउटा ड्रप डाउन हुन्छ, त्यहाँ बटन हुन्छ, त्यसमा क्लिक गर्नुभयो भने ड्रप डाउन आउँछ। ड्रप डाउनमा चाहिँ यो अप्सन पनि त्यहाँ हुन्छ र यसलाई क्लिक गर्न सक्नुहुन्छ। यहाँ गएर के गर्ने त भने त्यहाँ दुईटा चेन्ज गर्नुपर्ने हुन्छ, दुईटा पोर्ट। एउटा लिसन, यो अहिले 80 त्यो के नबनाउनु ध्यान नदिनुहोस् है, दुईटा के भन्ने ध्यान दिनुहोस्। एउटा चाहिँ सर्भर नेम लोकल होस्ट है, यसमा चाहिँ तपाईँले 80 नै राख्नुपर्छ भन्ने छैन। जस्तै पहिलाको भन्दा डिफ्रेन्ट हुनु पर्यो, 81 राख्न सक्नुहुन्छ। तर के हुनु पर्यो, एउटामा 18 राख्नुहुन्छ भने अर्कोमा पनि त्यही राख्नु पर्यो, दुईटा पोर्ट फरक राख्न पाइँदैन। सरी मेरो घाँटी खस्कछ है, त्यो पानी एक्सक्युज मी है। सो के गर्नु पर्यो त, एउटामा जुन युज गर्नुहुन्छ अर्कोमा नि त्यही युज गर्नु पर्यो। यदि एउटामा 88 युज गर्नुहुन्छ भने अर्कोमा नि 88, दुईटा ठाउँमै चेन्ज गर्नु पर्यो। अर्को चाहिँ के छ त, लोकल होस्ट एसएसएल पोर्ट। एउटा एपाचीको लोकल होस्ट मेन पोर्ट, अर्को चाहिँ त्यस लोकल होस्टको सपोर्ट गर्ने एसएसएल पोर्ट। त्यो पनि ज्याम्पको अपाचीभित्र कन्फभित्र एक्स्ट्रा भन्ने मात्र चाहिँ है। कन्फदेखि अझै हामी कहाँ छिर्नु पर्यो, माथि चाहिँ कन्फसँग थियो, यहाँ चाहिँ के गर्नु पर्यो, कन्फदेखि अझै एक्स्ट्रामा छिर्नु पर्यो र त्यहाँ चाहिँ httpd नै हुन्छ, httpd-ssl अनि .conf। अथवा ज्याम कन्ट्रोल प्यानलबाटै यसलाई पनि खोल्न सक्नुहुन्छ, कन्फिगकै अन्डरमा यो अप्सन पनि हुन्छ, httpd.conf सँगै यो अप्सन पनि, यो ssl.conf पनि हुन्छ है त। अब यहाँ चाहिँ के चेन्ज गर्ने त, यहाँनिर चाहिँ गएर यहाँनिर चाहिँ एसएसएलको पोर्ट हुन्छ। एसएसएलको पोर्ट चाहिँ डिफल्टमा हाम्रो सेक्युरिटीको पोर्ट चाहिँ 443 हुन्छ है। तपाईँले कति बेला चाहिँ वाइफाई ह्याक गर्ने कुराहरू अनि यो ब्याकट्र्याक चलाउने कुराहरू गर्नुभएको छ भने सायद यो पोर्टहरू सुन्नुभएको होला, इन्टरनेटमा 443हरू चलिरहेको हुन्छ। लिसनमा चाहिँ एउटा यहाँ चाहिँ तीनटा ठाउँमा चेन्ज गर्नुपर्ने हुन्छ है एसएसएलको लागि। एउटा लिसनमा, अर्को चाहिँ केमा त भर्चुअल होस्ट अन्डरस्कोर डिफल्ट, र अर्को चाहिँ सर्भर नेम example.com भनेको हुन्छ। यसलाई चेन्ज नगर्ने, यो पोर्ट मात्रै चेन्ज गर्ने है। जस्तै मैले यहाँ एक्जाम्पलको लागि 443 को लागि 4433 बनाएको छु। लिसन एक ठाउँमा जुन बनायो सबैमा त्यही चेन्ज गर्नुपर्छ है, त्योभन्दा फरक चाहिँ हुनु भएन। ओके, अब चाहिँ तपाईँले एपाची यति गरेपछि चल्छ। यो चाहिँ पहिला चाहिँ यो यति धेरै अप्सन थिएन। पहिला तपाईँले यो एउटा लिसन यति चेन्ज गरेपछि र यहाँनिरको एउटा लिसन चेन्ज गरेपछि पुग्थ्यो। र अहिले चाहिँ अब सेक्युरिटी कुराहरू धेरै कुराहरू आइरहेछ, त्यो लोकलमा पनि काम गर्दा पनि यो धेरै कुराहरू इम्प्लिमेन्ट गरिरहेछ है। त्यही भएकोले यो अहिले अप्सन्सहरू बढेको छ। र एसएसएलको पहिला यो एसएसएल पोर्ट लोकल होस्टमा पनि पहिला यो एसएसएल पोर्ट थिएन है। यस्तो कुराहरू आउँछ, अपडेटहरू भइरहन्छ, आफू कसरी अपडेट हुने भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। तपाईँ कति प्रोफेसनल काम गर्नुहुन्छ भन्नेमा चाहिँ इम्पोर्टेन्ट हुन्छ, कति धेरै काम गर्नुहुन्छ भन्ने भन्दा पनि है त। सो यो चाहिँ भयो अपाचेको। यसमा पनि धेरै कुराहरू छ। जस्तै पहिला हामी फेरि मेसिनलाई हेरौँ अनि त्यस पछाडि माइस्क्यूएलको कुरा के हुन्छ नि हेरौँला है त। ल हेर्नुहोस् त, यसलाई केही गरेका छौँ हामीले, केही गरेको छैन, मतलब हामीले रन गरेर छोडिदिरहेको थियौँ है त। डु यु वान्ट टु स्टार्ट कन्ट्रोल प्यानल, अब पछि पनि यहाँ गएर हामीले खोल्ने नै हो होइन, अन गर्ने नै। जस्तै यहाँनिर ज्याम भनेर यसो टाइप गरेर अब हेर्नु त, अघि इन्स्टल मात्रै थियो, अब ज्याम कन्ट्रोल प्यानलहरू आइसक्यो यसरी नै। त्यही भएर अहिले यहाँ डाइरेक्ट टिक गरेर फिनिस गरिदिउँ, आफै अहिले नै लन्च गर्छ है त।
ल यसरी हेर्न सक्नुहुन्छ। जस्तै यो स्टार्ट गऱ्यो भने अपाचेको अन्डरमा यहाँ हेर्नुहोस् त, अपाचे यसले चाहिँ यहाँ प्रब्लम दियो है, क्यान्ट स्टार्ट बिकज एपिआई एमएस विथ सर्ट हो। यो चाहिँ फेरि यो चाहिँ त्यो पोर्ट इरर होइन है। यस्तो कुरा आयो भने चाहिँ यो चाहिँ मैले तपाईँलाई मेसिन सेट गरेको छु पुरानो विन्डोज 7 को पुरानो भर्सन, त्यही भएर यो चाहिँ बिटनामी भयो, नयाँ भर्सन हो। नयाँ भर्सनको बिटनामी र पुरानो भर्सनको विन्डोजको त्यो कन्फिगरेसन नमिलेको है यो चाहिँ। जस्तै अब माइएसक्यूएलको कुरा, अब यो फर्स्ट टाइम भएकोले यसले अलाउ माग्यो, नत्र यो माग्दैन है। अनि यो चाहिँ मेन कुरा यो कहाँ रन भइरहेछ, के रन भइरहेछ भन्ने कुरा यसको माइएसक्यूएल डी, माइएसक्यूआइडी होइन है, त्यो माइएसक्यूएल डी यो चाहिँ यसको नेम हो होइन। जस्तै अलाउ एक्सेस गर्नुहोस् र रन भएछ, अपाचे पनि राम्ररी यसको भर्सन मिल्यो भने यसरी नै रन हुन्छ। र यो रन भइसकेपछि जस्तै यो कहाँ रन भएछ हामीले स्टप गर्नलाई, जस्तै यदि यहाँदेखि गरेन र अर्कोदेखि गर्नु पर्यो भने टास्क म्यानेजर खोल्नु सबैलाई आउँछ। यसको प्रोसेसमा हेर्नु पर्यो भने चाहिँ यहाँनिर हेर्नुहोस् त, mysqld.exe हो। यसलाई तपाईँले इन गर्नुभयो भने इन प्रोसेस गरिदिनुहोस् त, हेर्नुहोस् त उहाँ अफ भइसक्यो हो। त्यही भएर त्यो नेमहरू पनि के हो भनेर बुझ्न चाहिँ जरुरी छ है त। जस्तै अब मैले अघि देखाएको अपाचेमा हेरौँ, अपाचेको स्टेटमा अपाचेको अन्डरमा कन्फिग छ, यहाँनिर हेर्नुहोस् त, एउटा http कन्फ छ, एउटा httpd ssl.com छ। पहिला हामी यसमा जाउँ, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ लिसन है त, यो पोर्ट चेन्ज गर्ने हो। र अर्को चाहिँ तपाईँको यहाँदेखि मुनि धेरै तल त होइन जस्तो लाग्थ्यो है। I think everyone is complaining screen आएन भनेर। पिन गर्नु न आउँछ सायद, पिन गरेर राख्नु। ओके, स्क्रिनको लागि दिनेश, क्यान यु एसिस्ट देम? सो अघि भनेर कुरामा जस्तै यहाँनिर तपाईँले लोकल होस्टको लिसन पोर्ट यहाँ चाहिँ चेन्ज गर्नु भयो नि होइन। यहाँदेखि यहाँ तलपट्टि अर्को सर्भर नेमको पोर्ट छ यहाँनिर है। माथि जे चेन्ज गर्नुहुन्छ यहाँ पनि त्यही पोर्ट बनाउनु पर्यो है त। यहाँ चाहिँ यो दुईटा। अब अर्को यसरी नै तपाईँले यो सबै मैले अहिले देखाइरहनु त पोसिबल छैन होइन। जस्तै यहाँनिर यो पनि छ, यसमा पनि तपाईँले त्यसरी नै हेर्न सक्नुहुन्छ। यो बिग्रियो भने वर्ड ऱ्याप गरिदिनु होला फर्मेटमा गएर नोटप्याडमा, यसलाई चाहिँ हेर्न सक्नुहुन्छ है त। यो अझ मेरो यो पुरानो सिस्टम भएर यसरी आइरहेछ, नत्र मिलेर आउँछ। अघि भनेको स्टेप्स चाहिँ यहाँ गएर यसरी फलो गर्नु होला। अब जस्तै माइस्केलको पनि पोर्ट चेन्ज गर्नु पर्यो नि, यहीँ छ my.ini मा गएर। अब यसको चाहिँ कसरी चेन्ज गर्ने, के चेन्ज गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई प्रेजेन्ट गर्छु। ल आज हामी यहाँनिर चाहिँ ज्यामको कुरा चाहिँ सकियो है त। ज्यामको थोरै अब त माइस्केलको पोर्टको बारेमा तपाईँलाई देखाउँछु। ओके, यसलाई चाहिँ मैले मिनिमाइज गरिदिएँ अहिले। ओके, नाउ माइस्केलमा के हुनसक्छ त? माइस्केलमा हामीसँग कति बजेको हो यो? 47। ओके, यो फाइल हामीसित सेयर हुन्छ होला है? हजुर, यो फाइल पछि हामीसित सेयर गरिन्छ होला है? गर्छौँ। यो त तपाईँले सेयर गर्नै पर्यो नि। ओके, सो माइस्केलको पोर्टमा चाहिँ त्यहाँ पनि मिनिमम दुई ठाउँ चाहिँ मिलाउनु पर्छ है। एउटा चाहिँ my.ini है, यो my.ini माइस्केल भन्नु खोजेको। त्यसमा पनि गएर जस्तै ज्याममा त्यो नि ज्यामभित्रै हुन्छ है। ज्याममा अघि PHP MyAdmin-तिर गए जस्तो अहिले चाहिँ के गर्नु पर्यो, अपाचेमा गए जस्तो अहिले चाहिँ माइस्केलमा जानु पर्यो र बिनभित्र अनि my.ini हुन्छ। अथवा कन्ट्रोल प्यानलबाटै के हुन्छ त, यो चाहिँ ज्याम कन्ट्रोल प्यानलबाट कन्फिगमा, कहाँ कन्फिगमा, अन्डर माइस्केलको कन्फिगमा my.ini भन्ने हुन्छ है त। यहाँनिर दुईटा पोर्ट्स यहाँनिर चेन्ज गर्नुपर्ने हुन्छ। एउटा चाहिँ चेन्ज पोर्ट लाइन नर्मली टपमा जुन हुन्छ त्यसलाई चाहिँ
यो पोर्ट हुन्छ, यो पोर्ट 3306 हुन्छ डिफल्टमा, यसलाई चेन्ज गर्न सक्नुहुन्छ, चेन्ज गर्नुपर्छ। र अर्को चाहिँ माई एसक्यूएलडी भन्ने एउटा लाइन हुन्छ, त्यो सँगसँगै त्योभन्दा मुनिपट्टि एउटा फेरि त्यही 3306 भन्ने हुन्छ, यसलाई चाहिँ फेरि चेन्ज गर्नुपर्ने हुन्छ। यो चेन्ज गर्दा पनि माथिको जे छ त्यही अनुसार चेन्ज गर्नुपर्छ है त। यसमा चाहिँ अहिले के छ भने पहिला यति गर्दा पुग्थ्यो है, अहिलेको नयाँ अपडेट के छ भने दोस्रो छ, यो प्लस गर्दैछ यहाँ। यति चेन्ज गरिसकेपछि यो जे छ नि तपाईँको यो पोर्ट लोकल होस्ट भन्नु र माइएसक्यूएल को डाटाबेस होस्ट भन्नु फरक हो है। दुईटाले आफ्नो होस्ट युज गर्छ, काम एक ठाउँ मिलेर गर्छ, तर दुईटाले आफ्नो होस्ट युज गर्छ है त। त्यसै भएर अहिले चाहिँ जस्तै के अपडेट गर्दैछ भने त्यो डाटाबेसको लोकल होस्टको पोर्ट पनि चेन्ज गर्नुपर्छ भन्छ है त, पोर्ट चेन्ज गर्दाखेरि चाहिँ माइएसक्यूएलमा। जस्तै यो कहाँ हुन्छ, त्यही ज्याम्पमा एचटीडक्समा पिएमए भन्ने हुन्छ, अथवा के हुन्छ त ज्याम्पमा पीएचपी माइएडमिन भन्ने हुन्छ। यो डाटाबेसको प्लेटफर्म हो यो है। डाटाबेसको नर्मली टेक्निकल रूपमा चाहिँ के भनिन्छ त एडमिनिस्ट्रेसन भनिन्छ है। डाटाबेसलाई एडमिनिस्ट्रेट गर्ने प्लेटफर्म भएकोले यसलाई चाहिँ एडमिनिस्ट्रेसन, डाटाबेस एडमिनिस्ट्रेसन पनि भनिन्छ है त पीएचपी माइएडमिनलाई। र यसलाई चाहिँ के गर्नुहोस्, यो चाहिँ डिफल्टमा सुरुमा चाहिँ के हुन्छ त एउटा फाइल हुन्छ यो स्याम्पल वाला config.sample.inc.php वाला। यसलाई मैले के भनेको छु डुप्लिकेट मात्रै भन्नु हुन्थ्यो, डुप्लिकेट यो फाइल एन्ड रिनेम डुप्लिकेटेडलाई चाहिँ के गर्नु पर्यो त त्यो स्याम्पल हटाइदिनु पर्यो है। स्याम्पल हटाइसकेपछि ओपन त्यो रिनेम गरेको फाइललाई ओपन गर्नुहोस् र यो लाइन फाइन्ड गर्नुहोस्, यो सर्भर $i होस्ट र अनि यो लोकल होस्ट लेखेको यो लाइन फाइन्ड गर्नुहोस् त्यसमा। र त्यो लाइनमा चाहिँ के गर्नुहोस् लोकल होस्टलाई अब यसरी लोकल होस्ट कोलन त्यो पोर्ट जुन पोर्ट पहिला युज गर्नु भएको छ नि यहाँ माइएसक्यूएलमा हो त्यही पोर्ट चाहिँ यहाँ लोकल होस्टमा एड गरिदिनुहोस्। यसरी चाहिँ पोर्टको काम सल्भ हुन्छ है त। ओके, थ्याङ्क यू फर नाउ फर दिस टपिक। ज्यामको टपिक सकियो है त। हामी अब वर्डप्रेसमा कसरी जान्छौँ भन्ने कुरा गरौँ। ज्यामलाई दुई तरिकाले चलाउन सकिन्छ, एउटा भर्चुअल होस्ट भन्न सकिन्छ, एउटा चाहिँ नर्मली त्यसको डिफल्टमा त्यसले जे प्रोभाइड गर्छ त्यो प्लेटफर्ममा हामीले रुट फाइल राखेर त्यसलाई एक्सेस गर्न सकिन्छ है त। आज हामी भर्चुअल होस्ट बनाउन त सिक्दैनौँ हैन, त्यो सिक्नु पर्यो भने तपाईँले भन्नु होला, म तपाईँलाई नोट सेयर गरौँला। अहिले चाहिँ यो फेज कसरी स्टार्ट गर्ने भनेर चाहिँ काम गर्छौँ है त। ल ओके, सो सबैजनाले अघि इन्स्टल भएको ज्याम्प त हेर्नु भएको छ। सिस्टम सी भित्र चाहिँ ज्याम्प भन्ने एउटा फोल्डर छ नि हैन। यो ज्याम्प भित्र धेरैवटा यसको कन्फिगरेसन फाइलहरू हुन्छ। अघि मैले भनेको थिएँ यो एउटा क्रस प्लेटफर्म हो हैन। यसमा चाहिँ धेरै कुराहरू मेन्टेन भएको हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त पीएचपी मात्रै नभएर पर्ल पनि छ यहाँ। जस्तै यस्तै कुराहरू जस्तै सेन्डमेरको कुराहरू छ हैन, माइएसक्यूएलको कुराहरू छ, मर्करीको कुराहरू छ है, यस्तो कुराहरू छ। त्यही भएर यहाँ पीएचपी माइएडमिन चाहिँ यहाँ छ, माइएसक्यूएल यहाँ छ। अब हामी यसमा हाम्रो प्रोजेक्ट स्टार्ट गर्नलाई चलाउनु पर्ने एउटा फोल्डर चाहिँ htdocs है त। यो htdocs यहाँ भित्र चाहिँ हामीले नयाँ आफ्नो फोल्डरहरु प्रोजेक्ट फोल्डर बनाउने अनि काम गर्ने। जस्तै मैले यहाँनेरि htdocs मा के गर्छु त कन्ट्रोल शिफ्ट एन गर्यो भने विन्डोजमा चाहिँ है कन्ट्रोल शिफ्ट एन गर्यो भने एउटा फोल्डर नयाँ फोल्डर बन्छ सर्टकट है त। कसैलाई थाहा छैन भने जस्तै आज हामीले WP series 1 भनेर चाहिँ यो प्रोजेक्ट सुरु गरौँ। यो क्लाइन्टको नाम भयो मानौ, यो क्लाइन्टको नाम भयो, यो प्रोजेक्ट हामीले सुरु गर्दै छौं। हो अब यहाँनेरि वर्डप्रेस चाहियो नि हामीलाई हैन स्टार्ट गर्नलाई त। हो वर्डप्रेस स्टार्ट गर्नलाई अब पहिला यसको बेसिक कुरा त बुझ्नु पर्यो। हो त्यो बेसिक कुरा बुझ्नलाई पहिला हामीले ज्याम्प त हेर्यौं, तर ज्याम्प हेरिसके पछाडी अब हामीले त्यसलाई ओपन कसरी गर्ने भन्ने कुरा। जस्तै ज्याम्प यसरी तपाईले एपाची र माइएसक्यूएल यसरी स्टार्ट गरिसक्नु भएपछि हेर्नुस् है यहाँ 80 लोकल होस्ट पोर्ट 443 लोकल होस्ट एसएसएल पोर्ट र 3306 डिफल्टमा मेरो माइएसक्यूएल र अपाची चलिरहेछ। अब यहाँ यो कसरी चलाइछ छैन कसरी थाहा हुन्छ त भन्ने कुरा हेर्ने भने जस्तै लोकल होस्ट भनेर टाइप गर्नु भने यसले ज्याम्पको ड्याशबोर्ड दिन्छ। यदि तपाईले यसलाई स्टप गरिदिनु भयो भने यो चाहिँ घुमे हुन्छ यो है प्रब्लम भयो नि। यसरी चाहिँ यो लोकल होस्ट चलेको थाहा हुन्छ। र अब डाटाबेस कसरी खोल्ने त ज्याम्पमा, अरु सबैमा यही तरिका हुन्छ भन्ने हुँदैन है। ज्याम्पमा चाहिँ यहाँ लोकल होस्ट /php my admin
र ज्याम्पले इन्स्टल गर्ने डिफल्ट डाटाबेस एडमिनिस्ट्रेसनमा माइएसक्युएलमा के हुन्छ त पासवर्ड हुँदैन, युजर मात्रै हुन्छ। युजर डिफल्टमा माइएसक्युएलको के हुन्छ, डाटाबेसको डिफल्ट युजर माइएसक्युएलको ROOT रुट चाहिँ डिफल्ट युजर हो है। यसरी हुन्छ। जस्तै अब तपाईँले यदि पोर्ट युज गर्नु भएको थियो भने लोकल होस्ट मात्रै खोल्दाखेरि पनि कोलन पोर्ट हान्नु पर्यो हैन, र PHP एडमिन खोल्दा पनि पोर्ट अनि /PHP एडमिन गर्नु पर्यो। पोर्ट चाहिँ यहाँ युज गर्नै पर्छ, उता चेन्ज गरिसकेपछि डिफल्ट छ भने मात्रै यहाँ यसरी खुल्ने हो है। तपाईँले पोर्ट चेन्ज गरेर काम गर्नु भन्छ नि यहाँ पोर्ट युज गर्नै पर्छ लोकल होस्टमा है त। ओके, सो यसरी खुल्दो रहेछ डाटाबेस र लोकल होस्ट। अब हामीले काम गर्नु पर्यो। काम गर्नको लागि यसलाई मैले अर्को सिन्तिर पुऱ्याएँ। मसँग डाउनलोड गरेको एउटा वर्डप्रेस फाइल छ अहिलेको लेटेस्ट। यसको डाउनलोडको लागि त मैले गरिरहनु पर्दैन होला, पहिल्यै सेयर भएको छ नोटहरू हैन। जस्तै यसमा यसलाई म खोल्छु। यसलाई ओपन गरिसके पछाडि यहाँनिर यसको रुट फाइल छ, वर्डप्रेसको रुट फाइल। यसलाई कन्ट्रोल A गर्छु, कपी कन्ट्रोल C गर्दा नि हुन्छ। तपाईँले यहाँ धेरै सर्टकट चलाएर अब स्क्रिनमा देखिँदैन, किबोर्डमा हात चलाएको, त्यही भएर मैले राइट क्लिक गरेँ त कपी गरेँ। अब म सिधै यहाँ मैले क्विक एक्सेसमा मैले htdocs यहाँ सेट गरेको छु है। यो कसरी सेट गर्ने भन्ने जस्तो लाग्छ भने जस्तो तपाईँ यहाँ ज्याम्पमा जस्तै यहाँ यो ल PHP मा एडमिन गर्ने हो, माइएसक्युएल गर्ने हो, ल माइएसक्युएल गर्ने हो भने यहाँनिर एउटा एकछिन यहाँनिर एउटा क्वेसन भने क्वेरी आयो एउटा चाहिँ यो स्टेप्सहरु अलि फास्ट भयो भनेर अलिकति स्लो गर्दिनु। ओके वेट है। ओके, सो यहाँनिर माइएसक्युएल राइट क्लिक गरेर यहाँनिर हेर्नु भने यहाँ पिन टु क्विक एक्सेस छ है। यसरी नै यहाँ पिन गरेको मैले। ल यहाँनिर अघि हाम्रो के छ त WP सिरिज 1 भनेर छ। यहाँसम्म चाहिँ बेसिक पनि हो है। यस पछाडि चाहिँ फेरि अझै स्टेपहरु क्लियर अझै गर्दै जाउँला। ओके, सो यो मेसिनलाई पनि मैले शट डाउन गरिदिएँ है, त्यसको नि काम छैन अब। ओके, यतापट्टि कपी पनि सकिँदैछ। ओके, कपी सक्यो है त। कपी भइसक्यो, यो शट डाउन पनि भइसक्यो यो मेसिन पनि। ल यसलाई पनि मैले क्लोज गर्दै। र यो ज्याम जुन छ, ज्याम चाहिँ तपाईले एकचोटी रन गरिसकेपछि के चाहिँ स्टप नै गर्नु पर्यो। यो यहाँनेरि गएर यो क्लोज मात्रै गर्दैमा चाहिँ स्टप हुँदैन है। यसलाई प्रब्लम मान्नु पर्दैन। फेरि तपाईले चाहिँ ज्याम रन गरेर हेर्न सक्नुहुन्छ। ज्याम रन गरेर हेर्नु भने फेरि यहाँ रन भइरहेकै देखिन्छ है, स्टप नै गर्नुपर्ने हुन्छ। ओके, मैले क्लोज गरिदिएँ त्यही भएर। ल फर्स्टमा हामीसँग पहिलो कुरा त यहाँ के फाइल बुझ्नुपर्छ भन्ने जरुरी छ है। धेरैवटा फाइल छ तर नआत्तिनुस्। पहिला यो wp-config sample.php छ नि, यो हामीले अघिको स्याम्पल अघि माइएसक्युएलमा अपाचेमा अनि PHP एडमिन गर्दै गर्दा PHP एडमिन भएको कन्फिगरेसन स्याम्पल फाइल जस्तो हामीले छुट्टै यसलाई चाहिँ कपी गरेर बनाइरहनु पर्दैन। बनाउँदा नि हुन्छ तर त्यो जरुरी छैन। वर्डप्रेसले सेटअप गर्दै गर्दा आफै यसको ओरिजिनल फाइल बनाइदिन्छ है त, स्याम्पल हटाएर हामीले PHP एडमिनमा गरे जस्तो। र अर्को चाहिँ यो इन्क्लुड्स र एडमिन फाइलहरु चाहिँ यो अपडेट आउने, वर्डप्रेसले चाहिँ मेन्टेन सेक्युरिटी मेन्टेन गरिदिने, उनीहरुको सिस्टमहरुबाट फंक्सनहरु लन्च गरिदिने, यो त्यो काम चाहिँ यो फोल्डरहरुबाट भइरहेको हुन्छ है त, WP एडमिन र इन्क्लुड्सबाट। हामीले चल्ने चाहिँ के हो त, प्लगइन्स भनेको हुन्छ, थिम्स भने हुन्छ हैन। त्यो कुरा चाहिँ एउटा यहाँनेरि हामीले चल्नुपर्ने चाहिँ यो WP कन्टेन्ट हो है त। पछि हामी यो कन्फिग स्याम्पलबाट चाहिँ बनेको config.php लाई हेर्छौं डाटाबेसहरु मिलाउनलाई, र एउटा इन्डेक्स त डिफल्टमा चाहिहाल्यो। र अर्को चाहिँ मेन चाहिँ हामी यो दुईटा एडमिन र इन्क्लुड्सलाई हटाएर के गर्छौं त WP कन्टेन्टलाई चाहिँ हेर्छौं। यहाँनेरि हुन्छ हेर्नुस् त, प्लगइन्स भित्र सायद त्यहाँ हेलो भन्ने र एक्समेट भन्ने दुईटा छ। एक्समेट भन्ने चाहिँ
स्पाम इमेलहरू वर्डप्रेसको साइटमा स्पाम इमेलहरूलाई चाहिँ के गर्छ यसले ब्लक गर्नलाई हेल्प गर्छ है त। अब हेलो चाहिँ डेमोको लागि हो प्लगइन, एउटा फाइलले पनि प्लगइन स्टार्ट हुँदो रहेछ भनेर देखाउनुलाई। र हामीले काम गर्ने मेन थीममा हो। सुरुमा जसले पनि धेरै काम गर्छ त्यो चाहिँ थीममा काम गर्ने हो। थीममा पहिला चाहिँ 2015, 2016 र 2017 थियो थीमहरू। अहिले चाहिँ के छ त 2019, 2017, 2020, 17, 19 र 20 रहेछ है त। अब यो एक्जिट गर्नलाई कसरी त हामी त्यतिर जाउँ है त। अब थोरै म तपाईँलाई अघि भन्दा अलिकति स्लो गरिदिन्छु। ओके, अब हामीले जस्तै लोकल होस्ट भन्ने चाहिँ डिफल्टमा खुल्दो रहेछ, अघि हेरियो हैन। अब त्यो लोकल होस्टको htdocs भित्र हामीले के फोल्डर बनाएको छ त, यहाँनिर यो wp series 1 भनेर फोल्डर बनाएको छ नि। यसलाई भन्छ वर्डप्रेसको भाषामा, प्रोग्रामिङको ल्याङ्ग्वेजमा, वर्डप्रेसमा मात्रै नभएर प्रोग्रामिङको ल्याङ्ग्वेजमा यस्तो नामहरूलाई, यो फोल्डरको नाम यस्तो नामहरूलाई, यो पाथहरूलाई भन्छ स्लग, SLUG स्लग है त। यो स्लग बनाएको छ। यो स्लगलाई यो ड्यासबोर्ड हटाएर ड्यासबोर्ड ठाउँमा यसलाई रिप्लेस गरिदिने। लोकल होस्ट स्ल्यास हाम्रो बनाएको स्लग wp series 1 है त। यतिलाई यहाँ पेस्ट गरेर इन्टर गर्ने बित्तिकै यसले सेटअप लन्च गर्छ। किन सेटअप लन्च गर्छ भन्दा हामीसँग सुरुमा केही पनि छैन नि त सेटअप, जस्ट हामीले त्यसको बोइलर प्लेट मात्रै लिएको छौँ। बोइलर प्लेट भनेको फेरि बुझ्नुभयो भएन, कुनै पनि कुराको इनिसियल फाइललाई चाहिँ हामीले बोइलर प्लेट भन्छौँ है टेक्निकल टर्ममा। यहाँनिर ल्याङ्ग्वेज छ। अहिले तपाईँलाई मैले डाटाबेसको कुरा चाहिँ कसरी खुल्छ पेसिभ माइडुन भनेर मात्रै देखाएको छु है, किनभने त्यो इस्यु नआइकन डाइरेक्ट गयो भने बुझिँदैन। त्यही भएर यहाँ हामी इस्यु हेरौँ कहाँ ट्रबल आउँछ डाटाबेसले गर्दा, अनि बल्ल जान्छौँ है त। अलिकति स्लो गरिदिन्छु अघि भन्दा, चिन्ता नगर्नुहोस्। इङ्ग्लिस युनाइटेड स्टेट नै भइहाल्यो ल्याङ्ग्वेज, त्यसलाई कन्टिन्यू गर्नुहोस्। यहाँनिर पहिला पढ्नुहोस् है यसको इन्फर्मेसन हेर्नुहोस् त। डाटाबेस नेम चाहिँदो रहेछ, डाटाबेसको युजर नेम चाहिँदो रहेछ, डाटाबेसको पासवर्ड चाहिने रहेछ। यसमा कुनै एस्ट्रिक म्यान्डेटरी भनेर लेखेको छैन है, त्यही भएर अप्सनल हो यो सबै अप्सनहरू। तर डाटाबेसहरू चाहिँ चाहिन्छ नै, फेरि अप्सनल भनेर सबै छोड्न चाहिँ मिल्दैन है। डाटाबेस होस्ट, होस्ट चाहिँ तपाईँले लोकलमा मात्रै होइन लाइभमा cPanelहरूमा होस्टिङ गर्दाखेरि पनि लोकल होस्ट नै हुन्छ है होस्टको नाम चाहिँ। किनभने त्यो cPanel त आफ्नो लागि त लोकल भयो नि त। जस्तै क्लाउडको होस्ट पनि क्लाउड आफ्नो लागि त त्यो होस्ट त्यो कम्प्युटर त लोकल भयो नि त है। त्यसै त्यो कन्सेप्टमा चाहिँ यसले लोकल होस्टै भन्छ होस्टलाई चाहिँ। टेबल प्रिफिक्स चाहिँ डाटाबेसमा के कस्तो टेबलको अगाडिको नाम के देखाउने भन्ने कुरा। जस्तै तपाईँको पछाडिको सरनेम भने जस्तो क्या, जस्तै सरनेम कसैको चौलागाई, कसैको चापागाई, कसैको राई, कसैको चाहिँ श्रेष्ठ होइन, यो हुन्छ नि त। त्यो भएर त्यस्तै यो पनि टेबलको अगाडिपट्टिको नाम, जसले गर्दा चाहिँ अरूको भन्दा आफ्नो डाटाबेसको टेबलहरूलाई युनिक बनाओस् र ह्याकरहरूले चाहिँ एसक्युएल इन्जेक्सनहरू गर्छ डाटाबेसमा है, त्यस्तो केसहरूमा चाहिँ अलिकति भए नि बस्न सकौँ भनेर चाहिँ त्यो डाटाबेस टेबल प्रिफिक्सहरू चाहिँ स्पेसिफिक राख्दा राम्रो। लेट्स गो। अब यहाँ कहाँनिर चाहिन्छ त, यहाँ हेर्नुहोस् त है। हो, डाटाबेस नाम के राख्नु त। अब तपाईँले जस्तै यतिकैमा तपाईँले चाहिँ यसलाई चाहिँ के गर्नुभयो, सबमिट गर्नुभयो भने यसले प्रब्लम दिन्छ। यहाँनिर इरर इस्टाब्लिसिङ डाटाबेस कनेक्सन हो। फेरि यहाँ ट्राई गर्न पाउनुहुन्छ, यहाँ डराउनु पर्दैन है। हिट एन्ड ट्रायल गर्न डराउनु हुँदैन है। जस्तै यहाँ सबमिट गर्दा के होला कि फेरि भनेर डरायो भने त्यो के हुन्छ इरर थाहा हुँदैन नि त। त्यही भएर सबमिट गर्नुहोस्, हेर्नुहोस्, अनि फेरि ट्राई गर्न पाउँछ नि त है। अब यसको लागि डाटाबेस चाहियो, अघि हेराएको phpMyAdmin लोकल होस्टमा। यसमा चाहिँ अब यहाँनिर के गर्छ त भन्दा, जस्तै wp series 1 लेख्ने, 1 वाला 1 लेखिदिनु होइन, ON नलेखौँ, 1 DB ल, यतिकै मैले अन्डरस्कोर लेखे पनि हुन्छ होइन, त्यो आफ्नो लेख्ने तरिका है डाटाबेस चाहिँ। अथवा DB अगाडि लेखे नि हुन्छ होइन। र यो कोलेसन भन्छ, यो यहाँनिर नाम पुरा दिएको छैन। यहाँ पहिला चाहिँ यहाँनिर पुरा नाम दिएको हुन्थ्यो, यहाँ तल छ तपाईँको टेबलमा मात्रै अहिले चाहिँ। पहिला चाहिँ यहाँ माथि दिएको हुन्थ्यो है। कोलेसन भनेको चाहिँ यहाँ कोलेसन भनेको चाहिँ तपाईँको कुन क्यारेक्टर सपोर्ट गराउने, कस्तो खालको ल्याङ्ग्वेज सपोर्ट गराउने भन्ने कुराहरू चाहिँ यो कोलेसनले गर्छ है त। जस्तै तपाईँको जेनरल CI मात्रै थियो पहिला, UTF-8 MB4 थिएन है। जेनरल CI डिफल्टमा फर्स्टमा आएको थियो। त्यसले चाहिँ किन आएको थियो भन्दा त्यो चाहिँ यो सबै कुराहरू, सबै कोलेसनहरू चाहिँ आफ्नो ल्याङ्ग्वेजहरू छ। अरू जुन पनि राख्यो भने के गर्छ, इङ्ग्लिस चाहिँ नर्मल सपोर्ट गर्छ, तर युनिकोड क्यारेक्टरहरू हुन्छ नि,
नेपालको युनिकोड क्यारेक्टर, नेपाली भाषा, अरेबिकको, चाइनिजको होइन, सिङ्गापुरियन, अब जापानिज, यो सबै यो ल्याङ्ग्वेज त के हुन्छ इङ्ग्लिस जस्तो सपोर्ट इन्टरनेसनल हुँदैन हो। त्यस्तोलाई चाहिँ युनिकोडमा काम गरिरहेको हुन्छ नि हामीले अनलाइनमा होइन हो। डाटाबेसमा त्यो अनलाइनमा त्यो डाटाबेसमा त्यतिकै त्यो सपोर्ट गरेको हुँदैन। यहाँनिर कुन कोलेक्सन छ त्योले भर पर्छ है त। पहिला जेनरल सिआई मात्रै थियो, अहिले चाहिँ UTF-8 MB4 जेनरल सिआई छ है त। जेनरल सिआईले चाहिँ युनिकोड पनि सपोर्ट गर्छ अहिले, यति बुझिराख्नुहोस् है। ओके, यसलाई मैले क्रिएट गरेँ। अब यसरी गएर फेरि मैले डाटाबेसमा जानु पर्यो, फेरि क्रिएट गर्नु पर्यो भनेर नझुकिनुहोस् है। यहाँ चाहिँ माथि हेर्नुहोस् त, सर्भर 127.0.0.1 यो लोकल होस्ट हो नि। तपाईँ डाटाबेसभन्दा अगाडि यहाँ क्लिक गर्नुहोस् अनि यहाँ डाटाबेसेस भनेर फेरि यहाँ जान पाउनुहुन्छ है। यसलाई चाहिँ चिन्ता नगर्नुहोस्। फेरि हामी यहाँनिर यो WP Series 1DB बनाएकोमा जाउँ। अब यहाँ के गर्नु पर्ने, डाटाबेस जस्तै फ्रेमवर्कहरू चलाउँदा, जस्तै लारावेल फ्रेमवर्क हो नि, PHP OOP गर्दाखेरि हामीले कोर गर्नुपर्छ नि होइन हो। त्यो केसमा चाहिँ हामीले रिलेसनल डाटाबेसहरू बनाउँदा टेबलहरू आफै बनाउनुपर्छ है। यहाँनिर तपाईँ यहाँ डिजाइनर भ्यू पछि हेर्नु, पछि म देखाउँछु यहाँ छ त्यो कस्तो टेबल हुन्छ भनेर हो। त्यो चाहिँ हामीले म्यानुअली बनाउनुपर्छ, तर वर्डप्रेसमा चाहिँ त्यो पर्दैन। यति डाटाबेस बनायो नि, तपाईँ डाटाबेसको काम सक्यो, नाम कपी गर्नुहोस्, सक्यो। डाटाबेसमा अब कामै गर्नु पर्दैन तपाईँले है त। डिफल्टमा युजर के हुन्छ अरे, माइएसक्युएलको युजर हो नि त यो होइन। त्यही भएर यसमा चाहिँ डिफल्टमा रुट हुन्छ भनेको थियो नि। पासवर्ड ब्ल्याङ्क हुन्छ ज्यामको चाहिँ है। अरू माइएसक्युएल इन्स्टल गर्न नि पाइन्छ, अरू माइएसक्युएल इन्स्टल गर्दा तपाईँलाई युजर नेम र पासवर्ड दुइटै एड गरेको हुन्छ है। त्यो बेला त्यो चाहिँ ध्यान दिनुपर्छ। र लोकल होस्ट त डिफल्टमा लोकल होस्ट नै हुन्छ। यो लाइभमा cPanelमा होस्टिङ गर्दै पनि लोकल होस्ट नै हुन्छ है हो। यो टेबल प्रिफिक्स WP छ नि त, WP त सबैले बुझ्छ नि त होइन। जस्तै तपाईँको WPS 1 पनि राखिदिउँ होइन। अब यो कहाँ आउँछ भनेर अन्डरस्कोर पनि राखिदिउँ। किन अन्डरस्कोर भनेको अर्को नामसँग आउनुपर्छ। जस्तै WPS 1 अप्सन्स भनेर आयो भने अब यो टाँसेर आयो भने त राम्रो भएन नि त। त्यही भएर अन्डरस्कोर चाहिँ यहीँ राखिदिएको है त। यसलाई सबमिट गरौँ। अब हेर्नुहोस् है, अघि चाहिँ इस्टाब्लिस इरर दियो त, दिएन नि। अब रन द इन्स्टलेसन। यहाँनिर चाहिँ तपाईँको साइटको प्रोजेक्टको नामहरू जस्तै WP Series 1 यसो गरिदिउँ न, सिरिज आई लेखिदिउँ न होइन, अथवा वर्डप्रेसै लेखिदिउँ। यो किन मैले वर्डप्रेसै लेखिदिउँ भने फेरि यहाँ रिभाइज गरेँ भने वर्डप्रेसले त यो देखाउनलाई खोजेको है। वर्डप्रेसले त जहिले पनि WP क्यापिटल जोडेरै, फरक फरक चाहिँ होइन है, फेरि जोडेरै तर P क्यापिटल। वर्डप्रेस यसरी लेखिन्छ है। वर्डप्रेस चलाउने मान्छेले यो एउटा चाहिँ ध्यान दिँदा राम्रो है। वर्डप्रेस सिरिज आई। अब पासवर्ड चाहिँ यहाँ स्ट्रङ चाहिन्छ। स्ट्रङ चाहिने यहाँ तल हेर्नुहोस् है, यो इमेलको बक्सभन्दा माथिपट्टि कुनै बक्स केही पनि आएको छैन नि। तर तपाईँलाई यहाँनिर एकदम कम्प्लेक्स पासवर्डको स्टडी गर्नु होला। कम्प्लेक्स भनेको कस्तो हो भनेर, यो कम्प्लेक्स पासवर्ड हो। स्ट्रङ भनेर छ नि, हामीले विक एकदमै कमजोर पासवर्ड युज गरौँ त। जस्तै यहाँनिर युजर नेम के गर्ने हामीले, यो चाहिँ यो युजर नेम कुन हो। वर्डप्रेसमा तपाईँले वर्डप्रेसको वेबसाइटमा चाहिँ /WP एडमिन गरेर ड्यासबोर्डमा लगइन गर्ने हुन्छ नि हो। त्यो ड्यासबोर्डमा लगइन गर्ने चाहिँ यो अगाडिको चाहिँ डाटाबेसको भयो, युजर नेम पासवर्ड। यो चाहिँ जुन यो इन्फर्मेसन निडेड भनेको यो सेक्सन छ, यो सेक्सनको यो युजर नेम पासवर्ड चाहिँ वर्डप्रेस साइटको ड्यासबोर्डमा लगइन गर्ने युजर है त, एडमिनिस्ट्रेटर है त। यसमा के गर्ने होला, हाइड गर्ने, सो हाइड नगरौँ, पहिले देखाउँ ल। एडमिन 1 2 3 अथवा पासवर्ड भेरी विक भयो नि हो। यहाँनिर कन्फर्म भन्ने चेक पनि आइसक्यो है। कन्फर्म युज अफ विक पासवर्ड, पहिला यो गरिदिनुहोस्, ठिक छ। अब इमेल चाहिँ आफ्नो युज गर्नु त हुन्छ है। जस्तै मैले चाहिँ वर्कसप टकिजको युज गर्छु है त। र यो अप्सन ध्यान दिनुपर्ने कुरा, तपाईँले पछाडि ब्याकइन्डबाट नि मिलाउन सक्नुहुन्छ लगइन गरिसकेपछि नि यो सबै कुराहरू। र मेन यहाँ ध्यान दिनुपर्ने कुरा, डिस्करेज सर्च इन्जिन्स फ्रम इन्डेक्सिङ दिस साइट। लोकल होस्ट अथवा चाहिँ लाइभमै पनि काम गर्दा कुनै पनि डेमो पेजहरू बनाइदिन्छ भने यो डिस्करेज गरेको हुनुपर्छ। नत्र त्यो चाहिँ के गर्छ, गुगलले, वर्डप्रेस त आफैमा CMS हो, कन्टेन्ट म्यानेजमेन्ट सिस्टम। वर्डप्रेसले धेरै कुराहरू त्यहाँ मेन्टेन गरेको छ। त्यस्तै गुगलमा सर्च गर्ने इन्जिन पनि त्यसले के गरेछ, गुगल सर्च इन्जिनको लागि पनि धेरै कन्फिगरेसनहरू चाहिँ डिफल्टमा काम गरेको छ नि त। त्यही भएर वर्डप्रेसको धेरै पेजहरू अटोमेटिकली गइसकेको हुन्छ क्या, हामीले त्यसलाई SEO को काम नगरिकनै है। त्यो भएर यो चाहिँ पहिला हामीले डिस्करेज गरिदिनुपर्छ। यो ध्यान दिनु होला है त। यति बुझिन्छ।
ओके, साइट टाइटल, युजर एन्ड पासवर्ड भइहाल्यो र इमेलको कुरा त छँदैछ। यो इमेलको कुरा त अप्सनल भइहाल्यो। मेन चाहिँ यो बुझ्नुपर्ने रहेछ। अनि यो युजर नेम र पासवर्ड कहाँ के युज गर्ने भन्ने कुरा बुझ्नुपर्ने रहेछ है त। अहिले यो इन्स्टल साइट हाम्रो अन्डर प्रोसेस भएकोले चाहिँ अहिले डिस्करेज सर्च इन्जिन फ्रम इन्डेक्सिङ दिस साइट गरेको। वन्स रेडी भएपछि चाहिँ यसलाई डिसेबल गरिदिनु। हो यो रेडी भइसकेपछि चाहिँ यो डिजेबल गर्नुपर्छ। नत्र यसले चाहिँ कस्तो हुन्छ भने रोबोट भनेर कति सुन्नु भएको छ, robot.txt robot.txt भन्ने एउटा फाइल हुन्छ वेबसाइटमा। त्यसमा चाहिँ यसले चाहिँ सर्च इन्जिनको लागि चाहिँ यो साइट लिङ्क नगर है भनेर चाहिँ एउटा लाइन राखिदिन्छ कि। त्यो गर्ने बित्तिकै हाम्रो वेबसाइट जतिसुकै एसइओ काम गर्नुहोस्, जतिसुकै सर्च इन्जिनमा चाहिँ अप्टिमाइज गर्नुहोस्, हाम्रो वेबसाइट गुगलमा आउँदैन कि। त्यही भएर यसलाई चाहिँ फेरि डिस्करेज गर्नै पर्छ है त, गुगलमा लिस्ट गर्नलाई चाहिँ। ओके, सो यसलाई हामी इन्स्टल गर्छौँ। र जुन तपाईँलाई मैले अघि यो वेबसाइट देखाएँ, यहाँनिर हेर्नुहोस् है, यहाँ आइसक्यो, यहाँनिर सक्सेस भइसक्यो इन्स्टल। अब लगइन भन्नेमा जान्छ, युजर नेम दिइसक्यो, पासवर्ड चाहिँ युर चुजन पासवर्ड भनिसक्यो है। ओके, लगइन यहाँ हेर्नुहोस् त। अब जस्तै यो हामीले नर्मली हेर्ने नि यो लगइन भन्ने हटाउँ। हाम्रो वेबसाइट त डिफल्टमा यसरी आइसकेको हुन्छ कि वर्डप्रेसको है। लगइन गरेर हेरि नै हाल्नुपर्छ भने छैन, पहिला पेजमै आएर हेर्दा नि हुन्छ के आयो त डिफल्टमा भनेर। ठिक छ, यो एउटा वर्डप्रेसको डिफल्ट थिम हुन्छ नि, अघि हेरेको थिएँ नि 3टा थिम छ नि त्यो फोल्डरमा होइन, हो त्यसमध्येमा एउटा थिम आएको हो। अब यसलाई के गरौँ त भन्ने, यसमा wp- लगइन गर्दा नि हुन्छ है खास, लगइन.php खोल्ने हो खास। तर मेन चाहिँ के हो त wp-admin। अनि यो युआरएल छ नि, यो लगइन गर्ने यो युआरएल, यो चाहिँ चेन्ज गर्न मिल्छ है। र चेन्ज गर्न कुन पनि मिल्छ भने यो लोगो छ नि, लोगो यो वर्डप्रेसको लोगो, यो पनि चेन्ज गर्न मिल्छ। आफ्नो जसको वेबसाइट हो त्यसको वेबसाइटको लोगो राख्न मिल्छ है यहाँ। ओके, सो हाम्रो युजर के थियो, एडमिन। पासवर्ड के थियो, पासवर्ड नै थियो, पासवर्ड नै थियो नि होइन। यो चाहिँ यहाँनिर आएछ, यो आईलाई भिजिबल र हाइड गर्न मिल्छ। लगइन गरौँ है त। यो रिमेम्बर गरिरहन जरुरी छैन, किनभने अचेल त क्रोमले धेरै कुरा क्याप्चर गर्छ नि त। त्यही भएर यहाँ हेर्नु त पपअप आइसक्यो, यसले यहाँ सेभ गर्दै भइहाल्यो नि होइन, सेभ गरिदिनु। अब यो मेन कुरा जस्तै अब यो साइट जुन तपाईँलाई मैले देखाइरहेको छु नि, यो यत्तिकै सिम्पल यत्तिकै आएको होइन है। पहिला त अझ धेरै सिम्पल मात्रै थिमहरू हुन्थ्यो, अहिले चाहिँ चाहिने भन्दा बढी दिएको हुन्छ कतिपय बेला चाहिँ। जस्तै अब म तपाईँलाई यो पनि लगइन गरेर देखाउँछु है त। यो चाहिँ मैले भर्चुअल होस्टमा बनाएकोले यस्तो भएको है। WP series 1.local मैले ज्याम्पमा भर्चुअल होस्ट अघि कुरा गरेको थिएँ नि, 2टा तरिकाले गर्न मिल्छ भनेर। यो चाहिँ भर्चुअल होस्ट बनाएको हो, यो चाहिँ डाइरेक्ट लोकल होस्टबाट फोल्डर नेम लिएर रन गरेको हो है त। किन अहिले तपाईँलाई अलिकति अब टाइम अनुसारले अलिकति चाँडो हेर्नु पऱ्यो नि त, फेरि भर्चुअल होस्टको लागि छुट्टै आधी घन्टा 1 घन्टा जान्छ कि। सो यसमा अलिकति टाइम लाग्यो होइन, मैले होस्टमा केही चलाएको थिएँ। एनिवे, अब यसमा पहिला कुरा हामीले थिम हेर्नुपर्ने रहेछ भन्ने त बुझ्यो नि अघि फोल्डरमा है। ल हेर्नुहोस्, थिम चाहिँ कहाँ हुन्छ भन्दा एपियरेन्समा हुन्छ। एपियरेन्सभित्र डाइरेक्ट एपियरेन्समा जस्तै कुनै पनि मेनुको त्यही मेनुमा डाइरेक्ट क्लिक गर्नुभयो भने त्यसको टप अप्सनलाई लिन्छ है। जस्तै प्लगइन्समा इन्स्टल प्लगइन लिन्छ, युजर्समा अल युजर लिन्छ, टुल्समा अभाइलेबल टुल्स लिन्छ, सेटिङ्समा जेनरल लिन्छ है। त्यसरी नै त्यही भएर फर्स्ट अप्सन ओपन गर्नु छ भने एपियरेन्समा गएर फेरि थिममा गएर क्लिक गर्नु पर्दैन है। डाइरेक्ट एपियरेन्समा क्लिक गर्नुहोस्, थिम आइसक्यो, यहाँनिर हाइलाइट पनि भइसक्यो है साइडमा। अब यहाँनिर अहिले कुन रहेछ, 2020 रहेछ। अहिले हामीले के गरिरहेका छौँ, ल 2017 एक्टिभ गरौँ यसलाई है त। यसलाई एक्टिभ गर्नुभयो भने हेर्नुहोस् यहाँ एक्टिभ भइसक्यो। अरू यो कस्टमाइज मात्रै आइसक्यो। कस्टमाइज गर्नुभयो भने यहाँनिर यसले चाहिँ डिफ्रेन्ट अप्सन्सहरूतिर यसको के कुरा मिलाउनु मिल्छ भनेर कस्टमाइज सेटिङ्सतिर लान्छ। कस्टमाइज सेटिङ यहाँदेखि मैले यहाँ क्लिक गरेर गइसकेपछि यहाँ के आउँछ हेर्नुहोस्। अहिले हामीलाई यही अप्सनमा कसरी आइन्छ, हाम्रो गुड वेबाट अथवा हामीले रेगुलर वेबाट भन्ने तपाईँले देखाउँछ है त। यसलाई के गर्नुहुन्छ, यहाँ क्लोज गर्दाखेरि यसले यहाँ अप्सन यसले सोध्यो, यसलाई ओके गरिदिउँ। क्लोज त गर्नु पऱ्यो नि ओके भनेर होइन। यो चाहिँ तपाईँको यो उताको लोकल होस्ट पनि चलिरहेकोले होला अलिकति यहाँनिर कि पासवर्ड मिस्टेक भएको थियो कि पासवर्ड मिस्टेक भएको थियो जस्तो लाग्यो है। यहाँ पनि म थीममा जान्छु, हेर्नुहोस् त यहाँनिर त्यही 2017 हो नि।
थिम है, यहाँ नि त्यही 2017 एक्टिभ छ नि, यहाँ पनि त्यही 2017 एक्टिभ छ। अब यसको डिफ्रेन्स हेर्नुहोस् है डिफल्टमा यहाँनिर यसलाई चाहिँ के गर्न सकिन्छ, एक त तपाईँले यहाँदेखि डाइरेक्ट यो माथिको लोगो छ नि वर्डप्रेस सिरिज 1 टाइटल, यसमा क्लिक गरेर होभर मात्रै गर्नुभयो भने, होभर मात्रै गर्दा नि हुन्छ, अथवा क्लिकै गर्नुभयो भने के हुन्छ यसरी पेजमा आउँछ। अथवा ब्याक गरौँ, तपाईँले यसमा नै खुल्छ नि त यो त यही ट्याबमा हैन, यसरी गर्दाखेरि त हो। यसरी नखुलोस् भनेर यहाँनिर मैले चाहिँ प्रायः जस्तो के गर्छु, राइट क्लिक गर्छु अनि ओपन इन न्यू ट्याब गर्छु है त, अर्को ट्याबमा खुल्छ यहाँ। अब यहाँनिर हेर्नुहोस् त त्यही पेज त्यही थिम रहेछ नि त, यसमा पनि त्यही थिम छ। पहिला थिमको मात्रै कुरा बुझौँ है, यसमा पनि त्यही थिम छ। त्यही थिमको सेटिङ्स यहाँ हेर्नुहोस् त, अहिलेको तपाईँले हेर्नु भएको थियो यहाँनिर हेर्नुहोस् त, यो तपाईँलाई अझै यहाँ तल लान्छु, यसको यहाँ अप्सन्सहरू छ, यति कुराहरू छ, अरू केही यहाँनिर छैन, ठिक छ। अब तपाईँलाई म अहिले प्र्याक्टिस गर्न अलिक ढिलो हुनसक्छ, त्यही भएर पहिला म एउटा काम गराइहाल्छु है त। के गर्नुहोस् भने हामीसँग जस्तै यहाँनिर पोस्टमा जानुहोस् त, हामीले त मेन त ब्लगको काम गर्ने हो नि त अहिले त हैन, ब्लग लेख्ने ब्लगको साइट बनाउने भन्ने कुरा हो नि त। त्यही भएर पेजेसमा हामीले अहिले काम छैन है, पेजेसमा जे छ डिफल्ट छोडिदिनुहोस्। अहिले पेजेसको सेटिङ्सहरू के छ छोडिदिनुहोस्। पहिला हामी डिफल्टको वेबसाइटमा डिफल्टमा ब्लग बनाउने भएकोले पहिला पोस्टमा जाउँ है, आर्टिकल्सहरू लेख्न ठाउँ डिफल्टमा यहाँ हेलो हुन्छ, यहाँनिर अघि हेलो थियो नि हैन, हो यस्तो कन्टेन्ट चाहिँ हामीलाई डेमो मात्रै गर्नु पर्यो। डेमो मात्रै गर्ने कन्टेन्ट के गर्नु त, लेखिरहन त झ्याउ हुन्छ हैन। त्यसको लागि एउटा त के कपी गर्न नि त झ्याउ त हुन्छ नि त, नत्र त के छ lipsum.com भन्ने छ, लोरेम इप्सम भन्छ, लोरेम इप्सम भन्छ, लिप्सम एल इप्सम है, एलको अर्थ लोरेम। यहाँ चाहिँ यो कन्टेन्ट चाहिँ वेब डेभलपरको लागि, इन्टरनेसनल्ली डिजाइनरको लागि इन्टरनेसनल्ली कपिराइट नलाग्ने कन्टेन्ट हो है यो चाहिँ। तपाईँले जसको पाए त्यस्तो कन्टेन्ट राख्दाखेरि त के हुन्छ, कपिराइट लाग्छ नि हैन, थाहा छ नि त हो। यो साइबर क्राइमको कुराहरू पर्छ हैन, हो त्यो कुराले हेर्ने भने यो कन्टेन्ट चाहिँ जहिले पनि फ्री कन्टेन्ट हो है, हो। तर के हुन्छ यही कुराहरूलाई हामीले यसरी कपी गरेर पनि त झ्याउ हुनसक्छ नि त। त्यसको लागि चाहिँ प्लगइन्समा जानुहोस्, एड न्यू गर्नुहोस्, यो चाहिँ तपाईँले इन्स्टल गर्नुहोस् है। अहिले रेडी छ भने गर्दा हुन्छ। फेक फ्रेस, अर्को वर्डप्रेस स्याम्पल कन्टेन्ट, वर्डप्रेस एक्जाम्पल कन्टेन्ट भन्ने प्लगइनहरू पनि हुन्छ हैन। सरी फेकर फ्रेस रहेछ है, फेक फ्रेस हैन, फेकर फ्रेस। ओके, यसलाई मैले इन्स्टल गरेँ। पहिलाको वर्डप्रेसमा चाहिँ यो इन्स्टल गर्दाखेरि इन्स्टल गरिसकेपछि यसलाई यो प्लगइनलाई एक्टिभ गर्न अर्कै पेज रिडाइरेक्ट हुन्थ्यो कि। अहिले चाहिँ त्यो यो एजाक्स सिस्टमहरू धेरै डेभलप भयो नि त जाभास्क्रिप्टहरू हैन, अनि त्यो वर्डप्रेसले नि अहिले रियाक्ट जेएस सुन्नु भएको छ कि छैन, रियाक्ट जेएसतिर चाहिँ यसले आफ्नो कोडिङहरूलाई मेन्टेन गर्न खोजिरहेको छ, एपिआईहरूलाई। वर्डप्रेसले आफैमा एपिआई दिइरहेको हुन्छ। वर्डप्रेसमा काम गर्दाखेरि एपिआई छुट्टै क्रिएट गर्नु पर्दैन कि। एपिआईको कुरा स्टडी गर्नुभयो भने त्यो एपिआई के हो भनेर चाहिँ बुझ्नुहोस्, त्यति बुझेपछि वर्डप्रेसमा चाहिँ एपिआई छुट्टै क्रिएट गर्नु पर्दैन, वर्डप्रेसले आफै दिन्छ भन्ने बुझिन्छ है त। यसलाई यहाँदेखि एक्टिभेट गरिदिउँ है। यहाँ तल हेर्नुहोस् है, यहाँ पहिला राइट लेफ्ट साइडमा ध्यान दिँदा हुन्छ है, बुझिँदैन भने सेटिङ्स छ, टुल्स छ, युजर्स छ, एपियरेन्स, प्लगइन्स छ। सेटिङ्सको छेउछाउमा फेक पेजको कुनै केही अप्सन आएको छैन नि, हो यसलाई एक्टिभ गरिदिनुहोस् त, त्यहाँ एउटा मेनु थपिन्छ। यहाँनिर हेर्नुहोस् त फेकर फ्रेस भनेर आयो नि है। अब यहाँनिर हामीले पोस्टमा हेर्ने भने के छ, एउटा हेलो वर्ल्ड मात्रै छ। अब फेकर फ्रेसले चाहिँ डिफल्टमा यो त अलिकति ध्यान नदिनुहोस् है। अहिले पहिला हामी पोस्ट केमा लगाउने, कन्टेन्ट पोस्टमा हो नि त है। यसमा पोस्ट टाइप के हो, कन्टेन्ट के हो, अहिले ध्यान नदिनुहोस्। जस्ट थिम मिलाएर थिम कुन राख्ने त्यो चुज गरेर पोस्टमा हेर्दाखेरि कन्टेन्ट चेक गरेर त्यो कन्टेन्ट हामीले चाहियो भने, फेक कन्टेन्टहरू चाहियो भने फेकर फ्रेस युज गर्ने, अथवा लाइभ कन्टेन्ट चाहियो भने हामीले पोस्टमा गएर एड न्यू गर्ने भन्ने कुराहरू मात्रै बुझ्नुहोस् है। र पोस्टमा गइसके पछाडि अरू केही नमिलाउनुहोस् है, धेरै कुरा मिलाउनु पर्दैन है। यत्रो अप्सन छ त यो के गर्नु ला भनेर यत्रो नआत्तिनुहोस्, यो सबै कुरा त्यसले आफैले मिलाएर दिन्छ है। जस्तै मैले क्वान्टिटी चाहिँ कति राखेँ, 1 to कति राखिदिउँ, ल 4 राखिदिन्छु। 4वटा मात्रै धेरै किन राख्ने अहिले हैन। यसले इमेज, कन्टेन्ट, डिटेल, टाइटल सबै कुरा आफै मिलाउँछ है। मैले के गरेँ, क्वान्टिटीमा मात्रै मिलाएँ है, 1 to 4। यहाँ तल जानु सिधै, मैले अलिकति कुदाए जस्तो लाग्यो होला हैन, तर यहाँ चाहिँ यही अरू अप्सन मिलाउनै नभएकोले मैले यहाँ सर यो अप्सन देखाएर यति तल कुदाइसकेँ है।
यति क्वान्टिटी मात्रै मिलाउनुस् 1 to 4 अथवा तपाईको इच्छा अनुसार अनि जेनेरेट गरिदिनुस्। यहाँ तल हेर्नुस् त जेनेरेट भन्ने बटन छ। जेनेरेट गरिसकेपछि यसले यहाँ डन भनेर यहाँ मेसेज देखाउने बित्तिकै तपाई उता पोस्टमा कुदिहाल्नुस्। जस्तै यहाँनेरि नि अब डाटाहरु आइसकेको हुन्छ त्यहाँ त्यसपछि हेर्नु त यहाँनेरि फेक फो भनेपछि कति फो 4 वटा चाहिँ यो आइडीमा 16 18 20 22 भने त्यो जुन एड भएको पोस्ट एज अ पेज चाहिँ एड भएको छ नि हो आर्टिकलहरु त्यसको आइडी हो है यो। पोस्टमा जाउँ त हेर्नुस् त यहाँ 4 वटा आइसक्यो। ठीक छ। अब यतापट्टि हेर्ने हो भने यसलाई रिफ्रेश गरौँ त कन्ट्रोल आर गरेको है मैले। हेर्नुस् त यहाँ तलै इमेज सहित आइसक्यो। हेर्नुस् त कन्टिन्यू रिडिङको कुराहरु यही सबै कुरा जे छ त्यसले लिस्टहरु सबै आफैले कन्टेन्ट फेक कन्टेन्टहरु हो के यिनीहरु है। अब यो चाहिँ फुटरको कुराहरु हो पछि मिलाउला है त। 6:30 हुन लाग्यो हामी 7 बजेसम्म है। ओके सो यहाँनेरि हेर्नु सबै कन्टेन्ट आइसक्यो। साइड बारमा पनि त्यो रिलेटेड कन्टेन्टहरु देखिसक्यो यहाँनेरि है। अब रिसेन्टको कुराहरु यहाँनेरि रिसेन्ट कमेन्टको कुराहरु भयो हैन। कमेन्टहरु चाहिँ अब जस्तै अघि तपाईले मैले यहाँनेरि यो डिटेल यसको चाहिँ डिटेल पेज खोलिसकेपछि यहाँ तल कमेन्ट हुन्छ भनेर देखाएँ। यसरी कमेन्ट पनि यहाँ देखिन्दो रहेछ है आफै आउँछ हेर्नुस् त। कमेन्ट कसले गरेछ त्यो पनि आउँछ। तर यो कमेन्ट ब्याकएन्डमा चाहिँ कहाँ छ त भन्ने हो भने यहाँनेरि यहाँ छ है कमेन्ट्स भन्ने यहाँ मेनु नै छ। अहिले मेनु मात्रै बुझ्नुस् है। पोस्ट टाइप के हो त्यो कुरा ध्यान नदिनुस्। अहिले पोस्ट टाइप टेक्स्टनोमी धेरै कुराहरु आउँछ पछि। कमेन्ट्समा जानुभयो भने यहाँनेरि एउटा कमेन्ट छ। कसको कमेन्ट हो भन्दा यहाँ हेर्नुस् त यहाँ रेस्पोन्स इन रेस्पोन्स टु भनेर यहाँनेरि हेर्नुस् त मैले यहाँ माउसले यहाँ ड्र्याग गरिरहेको छु। कसकोमा हेलो वर्ल्ड भन्नेमा चाहिँ यो कमेन्ट छ है त। अब पोस्टमा गएर के गरौँ भने हेलो वर्ल्डलाई उडाइदिउँ। यो त चाहिँदैन नि त। यो नचाहिने कन्टेन्ट हो हैन। डिफल्ट कन्टेन्ट यसलाई ट्र्यास गरिदिनु। ट्र्यास गर्ने बित्तिकै सबै उड्छ भन्ने छैन। यो फेरि ट्र्यास मिन्स चाहिँ ट्र्यास हामीले विन्डोजको डेस्कटपमा अथवा चाहिँ लिनक्समा अथवा चाहिँ कुनै ठाउँमा म्याकमा कुनै डाटा डिफल्टमा फर्स्ट डिलिटमा चाहिँ के हुन्छ ट्र्यासमा गएर बस्छ नि हैन। रिसाइकल बिनमा गएपछि चाहिँ यो ट्र्यासमा जान्छ है त। ट्र्यास गर्दियौ। यहाँनेरि हेर्नुस् त यहाँ मेनु एउटा थपियो अल पब्लिस्ड अनि ट्र्यास यसरी चाहिँ हुन्छ ट्र्यास। यसलाई यहाँदेखि डिलिट पर्मानेन्ट यहाँदेखि गर्न मिल्छ। मानौ यो मैले यहाँदेखि गरेर डाइरेक्ट गरिन है किनभने यदि यहाँ तपाईको धेरैवटा कन्टेन्ट डिलिट गर्न पर्ने छ एउटा गर्दै डिलिट गर्ने हो त हैन नि। सबै डिलिट गर्नु छ भने डाइरेक्ट यहाँ के यो चेक पनि गर्नु पर्दैन है। डाइरेक्ट यहाँ इम्प्टी ट्र्यास यो गर्नुभयो भने सबै कन्टेन्ट एकैचोटि उड्छ। यहाँ ट्र्यास मेनु पनि हटिसक्यो। ल अलमा जाउँ। अब यो कन्टेन्ट हामीले यहाँ पनि हेरौँ। अहिले तपाईले प्रोग्रामिङ गरेर लिएको कन्टेन्ट हो त यो प्रोग्रामिङ गरेर तानेको कन्टेन्ट हो त हैन नि। हेलो वर्ल्ड यहाँ उडिसक्यो नि त त्यही भएर उप्स भनिसक्यो त। यो मेसेज आइसक्यो है। यो एरर खोजेर पेज नट फाउन्ड मेसेज पनि आफै यहाँ मिलेर आइसकेको छ है। यसलाई चाहिँ अहिले के गरौँ यो 2020 मा बनाएको कन्टेन्ट हो भनेर दिएको छ अहिले यो डेट अनुसार। ल यसरी। अब अर्को कुरा एउटा देखाउँछु। अलिकति जाडो भयो भने अब चाहिँ अलिकति भन्नु चाहिँ अब चाहिँ अलिक थोरै स्लो गर्नै पर्छ मैले हैन। म अघिको रेसले अलिकति चाँडै हतारमै गइरहेको छु कि अब थोरै कन्ट्रोल गरिदिन्छ है। अझै प्लस कन्ट्रोल अघि भन्दा अझै। किनभने जस्तै यहाँनेरि तपाईले बुझ्न जरुरी छ है। यो अप्सन अथवा यहाँ क्लिक गर्नुस् अथवा इमेजमा क्लिक गर्नुस् अथवा चाहिँ यहाँ कन्टिन्यू रिडिङमा क्लिक गर्नुस् डिटेल पेज त आउँछ हैन। डिटेल पेज त आयो नि हो। डिटेल पेज त आयो तर कसरी आयो त डेटसँग आयो। हामीलाई यो डेट चाहिएन। कसरी मिलाउने भने युआरएल को सेटिंग्सलाई चाहिँ हामीले यो लिंकलाई चाहिँ हामीले पर्मालिंक भन्छ के पर्मानेन्ट लिंक भनेको के है। पर्मानेन्ट लिंक चाहिँ कसरी मिलाउने भने यहाँ सेटिंग्स हेर्नुस् त। सेटिंग्समा पर्मालिंक्स भनेर यहाँ छ। अहिले जेनरलतिर केही नजानुस् है। यहाँनेर हेर्नुस् त डिस्प्ले नेम डेट डे एन्ड नेम भनेको छ नि त। यहाँ हामीलाई पोस्ट नेम मात्रै चाहियो। ल यहाँ तल पोस्ट नेम मात्रै सिलेक्ट गरिदिनुस्। डिस्प्ले नेममा यहाँ कसरी आउँछ यहाँ दिएको हुन्छ डाटा यी बक्समा। अब फेरि यहाँ म जान्छु डिस्प्ले नेम हेर्नुस् त त्यहाँ फरक त्यो बक्समा फरक आउँछ है चेक गर्नु होला। पोस्ट नेम गर्ने बित्तिकै यहाँ पोस्ट नेम मात्रै आइसक्यो है त। रुटमा डाइरेक्ट पोस्ट नेम आउँछ। अब यसलाई सेभ गर्दिउँ। अब सेभ भइसक्यो यहाँनेरि। अब यहाँ जाउँ। अब यो त छँदैछ। यो त अहिले त यहाँनेरि
डाटा प्रब्लम भइसक्यो किनभने हामीले पर्मानेन्ट लिङ्क यसको यो होइन नि त होइन यो डेट हटाएर यति हो नि त खास तपाईँको यहाँदेखि मात्रै होइन तपाईँ होममै गएर पनि तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने हेर्नुहोस् त अब माथि डाइरेक्ट डेट बिनै डाइरेक्ट पोस्टको नाम आयो नि आर्टिकलको नाम होइन हो यसरी चाहिँ पर्मालिङ्क मिलाउने अब यो फुटरको कुराहरू हामी हेर्छौँ तर पहिला एकचोटि यहाँ ब्याकइनमा जाउँ पोस्टको कुराहरू एकचोटि हेरौँ एडिट गरेर हेरौँ यसलाई के छ त यसलाई क्विक एडिट चाहिँ यसको जस्ट पब्लिस गर्ने कि नगर्ने कुन क्याटेगोरीमा राख्ने कुन डेटमा राख्ने भन्ने मात्रै हो है यो क्यान्सल गरिदिनुहोस् यहाँनिर एडिट भन्ने छ भ्यू गर्नु भने डाइरेक्ट भ्यू यो पेजै भ्यू हुन्छ तर यसले न्यू ट्याबमा खोल्दैन डाइरेक्ट आफ्नै ट्याबमा खोल्छ त्यही भएर प्रायः भ्यूहरू गर्दा त्यसैलाई डाइरेक्ट क्लिक गरिहाल्नु राम्रो होइन किनभने ब्याकइनै उडेर त्यो ब्याकइनलाई रिप्लेस गरेर आफ्नो पेज खुल्छ क्या एडिट गर्नुहोस् एडिट गर्दाखेरि अथवा एड गर्न नि सक्नुहुन्छ होइन यो क्यान्सल गरिदिनुहोस् यो यस्तो छ तपाईँले यो चाहिँ नयाँ गुटनबर्ग भनेर कति सुन्नुभएको छ CUTNBERG गुटनबर्ग है गुटनबर्ग भन्ने एउटा नयाँ त्यो चाहिँ रिएक्ट बेसमा बनेको नयाँ अपडेट हो वर्डप्रेसमा है त एडिटरहरू अनि यसले चाहिँ के गर्छ यस्तो यो प्लस चाहिँ न्यू पोस्ट एड गर्नलाई होइन है यो चाहिँ यहाँ ब्लकहरू थप्नलाई जस्तै प्याराग्राफ हो कि इमेज हो कि के हो त जस्तै मैले इमेज भन्यो भने हेर्नुहोस् त यहाँ तल इमेज राख्नु आइसक्यो मिडिया लाइब्रेरी गर्नुभयो भने अपलोड गर्दा नि डाइरेक्ट मिडिया लाइब्रेरीमा पनि अपलोड हुन्छ तर मिडिया लाइब्रेरी जानुभयो भने नि के हुन्छ यसमा अटोमेटिकली आउँछ यहाँ भएको इमेज युज गर्न सकिन्छ सिलेक्ट ठिक छ अब यसलाई चाहिँ अब यो अहिलेको हाम्रो पोस्टको मेन इमेज चाहिँ कहाँ छ त भन्दा डकुमेन्ट यहाँ कहिले काम गर्दा ब्लकमा गइसकेको हुन्छ है यो डकुमेन्टमा हेर्नुहोस् डकुमेन्टमा चाहिँ यहाँनिर धेरै कुरा छ फिचर थम्बनेलमा यहाँ हेर्नुहोस् त हाम्रो टपमा देखेको थियो नि डिटेल पेजमा अथवा चाहिँ त्यो पोस्ट आर्टिकलसँग देखेको इमेज जुन थियो नि त्यो चाहिँ यो है अब यसको ट्याग्स छ क्याटेगोरी छ यो धेरै कुराहरू छ पर्मालिङ्क भन्नुहुन्छ यहाँ यसको पोस्टको नाममा छ यहाँ यसको स्टाटसहरू हेर्नुहुन्छ नि यहाँ के छ पब्लिक छ पब्लिस भएको डेट यो हो होइन यस्तो कुराहरू चाहिँ यहाँ छ र फिचर इमेज हुँदो रहेछ मेन चाहिँ यति बुझाउनु है अहिले चाहिँ र अब यसको न्यू अब यसलाई चाहिँ अपडेट गरिदिउँ ल अपडेट गर्नुभयो अब यहाँ जानुहोस् त यसलाई रिफ्रेस गर्नुहोस् त यहाँ तल इमेज आइसक्यो हो यो चाहिँ भयो एडिट गर्नलाई अब फेरि यो लोगोमा भ्यू पोस्ट गरेर यहाँ जानुहोस् यहाँ तपाईँको एड न्यू भन्ने चाहिँ एड न्यू यहाँदेखि गर्न सक्नुहुन्छ एड न्यू गर्दा पनि त्यही कुराहरू हो तर अघि मैले भने जस्तो यसमा तपाईँलाई प्रब्लम आयो यो एडिटर चलाउन अप्ठ्यारो लाग्यो अहिले सुरुमा आएको एडिटर हो नि त होइन पुरानो चलाइरहनु भएको छ कसैले भने पुरानै चलाउन मन लाग्ला त्यस्तो क्लाइन्टलाई त्यस्तो मान्छेलाई हामीले के गर्नु त भने हामीले प्लगइनमा जाने अहिले वर्डप्रेसले आफै दिएको प्लगइन हो त्यो एड न्यू गरौँ क्लासिक एडिटर भनेर खोज्नुहोस् यसलाई इन्स्टल गरौँ यो चाहिँ मैले सर देखाएँ मात्रै यो चाहिँ तपाईँले युज गर्न जरुरी छ नि त्यही भएर मैले दौडाएँ यसमा इन्स्टल हुने म एक्टिभ गरेर गइहाल्छु अगाडि एक्टिभ गरौँ यो डिएक्टिभेट गर्नको लागि त सकिन्छ यहाँनिर गरी यहाँ डिएक्टिभेट छ यहाँ क्लास एडिटर होइन अब एक्टिभेट नै हुँदा चाहिँ के हुन्छ त भन्दा तपाईँको पेजमा होस् या पोस्टमा होस् यहाँ हेर्नुहोस् अब एडिट गरौँ त पहिलाको पुरै कसैले यदि पहिला वर्डप्रेस चलाउनु भएको थिएन यस्तो एडिटर चलाउनु भएको थियो पहिला है यो चाहिँ क्लासिक एडिटर भयो क्लासिक एडिटर नै अझ अहिले अपडेट गरेछ अझै पहिलाको भन्दा अझै नयाँ बनाएछ क्लासिकलाई पनि बिस्तारै चेन्ज गर्दै रहेछ यिनीहरूले यो चाहिँ टेक्स्ट भ्यूमा हेर्ने भने यहाँनिर HTML को भ्यू हुन्छ कोडको भ्यू भिजुअलाइज चाहिँ यहाँनिर क्लाइन्टले एक्चुअली युजरले रिडरले कस्तो देख्छ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ ओके सो यहाँ पनि सकियो हामीले नर्मली अहिलेसम्म आउँदा ज्यामदेखि वर्डप्रेस स्टार्ट गरेर वर्डप्रेसलाई डाटाबेससँग लिङ्क गरेर वर्डप्रेसको ड्यासबोर्डमा के चेक गर्ने भन्ने कुरा बुझियो र यहाँनिर आउँदाखेरि के हुँदो रहेछ त भन्ने कुराहरू हेरियो यो हेर्दासम्म जस्तो तपाईँहरूले यहाँनिर हेर्नुहोस् त जस्ट एनदर वर्डप्रेस साइट भनेर छ नि यहाँ त होइन हो योहरू चाहिँ खास यो कस्टमाइज कुरा अघि मैले भनेको थिएँ नि थिमबाट पनि अप्सन थियो नि यहाँ जाने होइन यहाँ पनि छ तर यहाँदेखि नजानुहोस् फेरि म अर्को अप्सन देखाउँछु
एपियरेन्समा कस्टमाइज यहाँ पनि छ, 3टा ठाउँमा छ, अगाडि एडिटर पनि छ, थीममा पनि छ र यहाँ छुट्टै मेनु पनि छ। तपाईले कस्टमाइजमा जानुभयो भने चाहिँ आउने चाहिँ यही अप्सन हो। जस्तै यहाँनेरि साइटको आइडेन्टिटी हो नि त यो टाइटल डिटेल भनेको त हैन। जस्तै यहाँ साइट आइडेन्टिटी भन्ने छ, यहाँ आइडेन्टिटीमा जानुस् त। जस्तै यहाँनेरि दिस वर्कसप सिरिज इज फर बिगिनर भनेर लेख्नुभयो भने तपाईको यहाँनिर देखिसक्यो, स्याम्पल यहाँ देखिन्छ है। कस्टमाइजरमा चलाउँदा चाहिँ यहाँनिर डाटा यहीँ देखिन्छ लाइभ है। पब्लिस गरौँ यसलाई। अब तपाईले यहाँ देखिरहेछ जुन, यसलाई चाहिँ फेरि यहाँ डिस्प्ले टिक हटाउनुस् त। कन्टेन्ट हट्यो है, हटाउन मन लाग्यो भने, राख्न मन लाग्यो टिक राखिदिनुस्। लोगो तपाईको लोगो राख्ने हो, लोगो राखौँ ल। अपलोड गरौँ, सिलेक्ट गरौँ। मसँग एउटा लोगो छ मेरो हैन। मसँग लोगो त दुईटा छ तर त्यो एउटा अर्को युज गर्नु पर्ला है। ठीक छ। वर्कसप टकिङ सिरिजमा कन्टेन्टमा इमेजेस ल यो मेरो लोगो राखेँ है। वेबसाइटमा चाहिँ अर्को लोगो देख्नु भएको छ होला, यो नयाँ बनाएको हो। यो हेर्नुस् न यहाँ साइडमा आइसक्यो। अब यो कन्टेन्ट धेरै भयो भने के हुन्छ भन्दा तल झर्छ आफै। वर्कसप थपिदिनु अझै वर्कसप टेस्टिङ हेर्नुस् त, लोगो माथि गइसक्यो, टेस्ट तल आइसक्यो है। आफै मिलेर तल कन्टेन्ट आउँछ। जस्तै यसलाई पब्लिस गरिदिउँ अब हेर्नुस् त यहाँ माथि हेर्नुस् त, माथि टाइटलमा मैले पपअप निकालेको हेर्नुभयो होभर गरेर। पहिले क्रोमले यसरी पपअप दिन्छ नि टाइटलको। यहाँनिर हेर्नुभयो भने माथिपट्टि ज्यामको आइकन देखिरहेछ, अथवा तपाईँ कसैकोमा चाहिँ ग्लोबको आइकन देखिरहेको होला हैन। हो यो चाहिँ फ्याब आइकन भन्छ नि, फेभरेट आइकन, वेबसाइटको फेभरेट आइकन हो। यो पनि यही साइट आइडेन्टिटी भित्रबाट। जस्तै यो ब्याक गर्न सकिन्छ, यहीँ छ। यो ब्याकको कुरा यहीँ छ है। यसलाई यो चाहिँ अफ क्यानभास मेनु भन्छ HTML को भाषामा हैन। यहाँनिर छ साइट आइकन चाहिँ यहाँ छ है। सिलेक्ट साइट आइकन, यसैलाई म सिलेक्ट गरिदिन्छु। हो अघि पनि यहाँनिर मैले तपाईलाई भन्न बिर्से लोगो सेट गर्दा यस्तो बेला चाहिँ प्राय तपाईले लोगोहरु मिलाएर राख्नु भएको हुन्छ। अनि तपाईको त्यो मिलाएर राखेको लोगोको ठ्याक्कै रेशियो, स्केल रेशियो, तपाईको त्यो साइज रेशियो नमिलेर चाहिँ क्रपिङ मागिरा हुन्छ है। यसलाई चाहिँ स्किप गरिदिनुस् है, स्किप क्रपिङ। किनभने काटिन्छ नि त आफ्नो इमेज हैन नत्र त। ल यसलाई पब्लिस गरिदिउँ। अब हेर्नु त यसको त आइसक्यो। अब यसलाई रिफ्रेस गरौँ त। ल हेर्नुस् त माथि लोगो चेन्ज भयो। हो फ्याब आइकन यसरी चेन्ज हुन्छ। कहाँदेखि? कस्टमाइजरबाट है। ल अब यो इमेज चाहिँ कहाँ हो त फेरि हैन त? यो इमेज कहाँ छ त अब? हो यो इमेज पनि चेन्ज गर्न सकिन्छ। यही कस्टमाइजरमा यहाँनेरि साइट आइडेन्टिटी कलर भन्दा मुनिपट्टि हेर्नुस् हेडर मिडिया छ। हेडर मिडिया यहाँनेरि तपाईले यसमा चाहिँ रमाइलो पक्ष अहिले नयाँ अपडेट हो है। यो पहिला थिएन है। यस धेरै कुरा नयाँ छ क्या हैन। तपाईलाई जस्तै रातो र चन्द्र सूर्य यसलाई चाहिँ तपाईले यहाँनेरि क्लोज गरिदिउँ। यहाँनेरि भिडियो पनि पेस्ट, यो URL युट्युबको डाइरेक्ट URL पेस्ट गरेर यसरी भिडियो पनि सेट गर्न सक्नुहुन्छ। यसलाई पब्लिस गरिदिउँ त। यहाँनेरि हेरौँ त रिफ्रेस गरेर। हेर्नुस् त। हैन मलाई यो भिडियो चाहिँदैन भन्नु नि, सिलेक्ट भिडियोको कुरा हो नि त यो हैन। हैन मलाई यो चाहिएन भन्नुहुन्छ नि यहाँ एड एनदर इमेज गरिदिनुस्। जस्तै मलाई के त अपलोड गरौँ, सिलेक्ट गरौँ। ल यो इमेज छ मसँग। यसलाई यहाँनिर यसको इमेजको अल ट्यागहरु मिडियाहरु अपलोड गर्दा जहिले पनि है। जस्तै यो चाहिँ माई आर्टिकल ब्यानर इमेज है। अल टेक्स्ट इमेजमा अल टेक्स्ट लेखेन भने चाहिँ सर्च इन्जिनमा सर्च हुन गाह्रो हुन्छ भन्छ। त्यो कुरा सुन्नुहुन्छ यदि यसमा काम गर्नुभयो भने। त्यो बेला चाहिँ अल टेक्स्ट कहाँदेखि राख्ने भन्दा यो है इमेजको मिडिया फाइलबाटै यहाँ सेटिङ्सहरु हुन्छ यहाँ। ठीक छ। अब डिस्क्रिप्सन क्याप्सनहरु कुराहरु, क्याप्सन यहाँ चाहिँ हैन, डिस्क्रिप्सन यस्तो कुराहरु छ। सिलेक्ट एन्ड क्रप गर्ने र क्रप गर्ने नगर्ने स्किप क्रपिङ। यो यसलाई हटाइदिउँ है। यसले ओभरराइट गर्यो नि त भिडियोले। यसलाई पब्लिस गरिदिउँ।
ओके ल हेर्नुहोस् लगइन हुँदाखेरि चाहिँ यो एडमिन बार आइरहेको हुन्छ हो यहाँनेरि यसरी आयो ल अब हामीले के गर्नु छ यहाँनेरि यति त भयो अब तलपट्टि आएर हामीले फुटर काम गर्नु छ है त पावर्ड बाई वर्डप्रेस हैन त डिफल्टमा प्राउडली पावर्ड बाई वर्डप्रेस अनि यो विजेटहरु छ यसलाई भन्छ विगेटहरु भन्छ विजेट WIDGT हो के खास WIDGET विगेटहरु भन्छ योहरु कसरी हटाउने त अब किनभने सधैँ राख्नु मात्रै सिकेर त भएन नि त के हुन्छ ओके यसमै हेर्नु भने जस्तै तपाईको यहाँनेरि के छ त भन्दा तपाईले धेरै कुराहरु यहाँनेरि हेर्न सक्नुहुन्छ जस्तै विगेट कुराहरु यहाँ छ हो यो जुन कुराहरु यहाँ आएको छ नि योहरु फुटरमा हो यो चाहिँ विगेट भित्र जानुभयो भने विगेट्स भित्र जानु भने यहाँनेरि ब्लक साइड बारको कुरा हैन जस्तै यो साइड बार कहाँ आको हो यहाँ माथि यो जस्तै तपाईले मलाई ल के चाहिएन ब्लक साइड बारमा ल रिसेन्ट कोलम चाहिएन रिमुभ गर्दियौ त यसरी यसलाई एक्सपान्ड गरेर रिमुभ गर्न पाइन्छ अहिले चाहिँ यसलाई छोड्नु यसलाई पब्लिश गर्दियौ यसमा जानुस् यहाँ अहिले रिसेन्ट कोलम कमेन्ट्स यहाँ छ नि हो यसलाई चाहिँ रिफ्रेश गरौँ त अब यो हट्यो त्यो कोलमै हट्यो है ओके अब यसरी नै फुटरको हटाइदिउँ फुटरको सबै हटाइदिउँ है त यो पनि रिमुभ गर्दिउँ कस्टमाइज पनि धेरै कामहरु रहेछ नि त हैन अर्कोमा नि हटाइदिउँ फुटर 2 मा नि हटाइदिउँ ल 2 मा छैन ओके पब्लिश गरौँ रिफ्रेश गरौँ ल ओके हेर्नुस् त अब हाम्रो कन्टेन्ट मात्रै चाहिँ क्लीन हो यसरी अनि तपाईले कहिलेकाहीँ वर्डप्रेसमा काम गर्दै गर्दा अथवा वेबसाइट काम गर्दै गर्दा अथवा एचटीएमएल काम गर्नुहुन्छ भने यो प्लेस होल्डर टेक्स्ट इमेज देख्नु होला यो कसरी चाहिँ यो चाहिँ काम गर्छ भन्ने कुरा तपाईले गुगल कति गर्नुहुन्छ हैन जस्तै placehold.com सरी placehold डाइरेक्ट गर्दा नि हुन्छ अथवा यहाँनेरि placehold it गरेर खोज्नु नि धेरै कुरा प्लेस होल्डर चाहिँ रहेछ है प्लेस होल्डर यहाँनेरि हेर्नुस् त यहाँनेरि तलपट्टि केही नहेर्नुस् धेरै टेन्सन नलिनुस् यहाँ तल ध्यान दिनुस् यहाँनेरि जस्तै म यहाँनेरि एउटा लिंक लिनुस् यो एउटा लिंक कपी गरौँ अनि यहाँनेरि टेस्ट गरौँ यहाँ पेस्ट गरेर कि यो पनि के भयो यहाँनेरि हो यहाँनेरि यो पछाडिपट्टिको युआरएल आयो नि त यसलाई हटाउँ ल यति हो ल मलाई कति चाहियो अझै यो डाइमेन्सन मात्रै चेन्ज गरिदिनु जस्तै 850 ठुलो भयो 850 इन्टु बाई भनेको इन्टु हो नि हैन हो 850 बाई 200 हेर्नुस् यो इमेजलाई कपी गरेर यो त इमेजको युआरएल भयो नि त अथवा यसलाई सेभ पनि गर्न सक्नुहुन्छ कन्ट्रोल एस गर्नुस् त डाइरेक्ट हेर्नुस् त डाउनलोड्समा मजाले सेभ हुन्छ यो प्लेस होल्डको कामहरु यसले गर्न सक्छ है इमेज यदि छैन भने डेमो कन्टेन्ट राख्नु पर्यो प्लेस होल्डर राख्नु पर्यो भने है त ओके त्यो चाहिँ मैले तपाईलाई एक्स्ट्रा कुरा देखाएको मात्रै हो ओके अब त्यसो भएपछि हामीले यो चेन्ज गर्नु पर्यो कसरी चेन्ज गर्ने त यो सबै कुरा चाहिँ किन हामीले चाहिँ सिरिज 3टा राख्यौं भन्दा बेसिकली कम्प्युटरमा थीमसम्म त चलाउन सिक्नुहोस् पार्टिसिपेन्ट हुने मान्छेहरूले भनेर हामीले यो प्र्याक्टिस गरेको है त किनभने जस्तै अब यसको फुटरको यो चाहिँ टेक्स्ट भनेको टेम्प्लेटमै छ के डाइरेक्ट थीम भित्र छ थीममा स्ट्याटिकली लेखेको छ यो डाइनामिकली कहीँदेखि नै आएको छैन ठीक छ अब यसलाई कसरी चेन्ज गर्ने त ओके सो मैले यो भन्दा अगाडि ओके सो यो सबै कुराहरु यसरी कन्ट्रोल गर्नलाई दिएको हुन्छ र हामीले नयाँ थीम हामीले आफ्नो कस्टम थीमहरु बनाउँदाखेरि पनि यसरी नै काम गर्नुपर्ने हुन्छ युजरलाई चाहिँ हामीले यसरी धेरै कुराहरु डाइनामिक बनाइदिनु पर्ने हुन्छ किन युजरले त फाइलमा त चल्दैन यसरी नै अप्सनहरुबाट चल्ने हो हटाउनु पर्यो नि यहाँ अप्सनमा गएर हटाउने भन्ने कुरा नै गर्ने हो त्यही भएर हामी प्रोग्रामर बन्ने हो भने चाहिँ यो कुरा चाहिँ देखाएको छ यो चाहिँ हामीले बनाउन पनि सकिन्छ है र अब यो बनाएको कुराहरुमा हामीले फेरि चल्न चाहिँ कति बेला कस्तो कुरा भन्ने कुराहरु हेर्दाखेरि डाइनामिक अप्सन्सहरु सबै चल्न मिल्दो रहेछ ड्याशबोर्डबाट
अब यदि त्यो ड्यासबोर्ड चलाउन नमिलेको कन्टेन्ट जस्तै थोरै सानो कुराहरू यस्तो अर्काको थिम चलाइँदैछ अनि त्यो थिमको चाहिँ थिममा चाहिँ फ्रीमा दिएको छ कसैले हुन्छ त दिएको त्यो कम्पनीको चाहिँ पावर्ड बाई हुन्छ नि त हो त्यो हटाउनु पर्यो भने त्यस्तोहरू चाहिँ प्रायः जसो डाइनामिक हुँदैन कि उनीहरूको नाम चाहिँ स्ट्याटिकली राखिदिएको हुन्छ जब कसैले नहटाओस् बेसिक चलाउने मान्छेहरूले हटाउन नसकोस् ताकि हाम्रो मार्केटिङ भइरहोस् भनेर है यो हटाउने चाहिँ कसरी भन्ने कुरा अब यहाँनिर यहाँ छ हेर्नु होला है जस्तै यसमा म वर्डप्रेसमा फेरि जान्छु यहाँ क्लिक गरेर अब चाहिँ भने अघि हाम्रो फोल्डरमा जाने छ यो फोल्डर थियो नि हाम्रो तपाईँहरूको सबलाइन छ पनि कमान्ड खोल्न मिल्छ सिस्टमहरू छ भने चाहिँ के गर्नुपर्छ सिस्टम रन गरेर अनि फाइल ओपन फोल्डर प्रोजेक्ट ओपन गर्नुपर्छ र यदि तपाईँले राइट क्लिक गरेर यहाँ चाहिँ गिट ब्यास केही छैन भने कमान्ड खोल्ने फोल्डरमा कमान्ड खोल्ने तरिका पनि है हामी त किन कमान्डमा त जस्तै सिएमडी गरेर यहाँ यसरी यहाँबाट गयो भने सरी मेरो सेकेन्ड स्टमा आयो है जस्तै यो सेकेन्ड स्टमा यसरी चाहिँ यो हेर्नुहोस् C:/users/युबर भन्ने युजर नेम सहितको यो रुट आयो नि अब मलाई यो सी ड्राइभको ज्याम्प एचटक्स WP Series 1 भन्ने प्रोजेक्टमा जानु पर्यो भने त फेरि यहाँदेखि पुरै ब्याक जा सिडी डट गरेर अनि फेरि सिडी चाहिँ अनि ज्याम्प गर होइन अनि फेरि एचटक्स यसरी गर यो तरिका हुन्छ नि त हो यस्तो गर्न नपरोस् भनेर सजिलो उपाय यहाँ माथि गरेर हाइलाइट त्यो खास हाइलाइट गरिदिनुहोस् है सिएमडी मात्र लेखे इन गर्नुभयो भने तपाईँको मेरो सेकेन्डमा खुल्यो है यहाँ पाइ खुल्यो नि त्यो फोल्डरको ज्याम्प एचटक्स WP Series हो यसमा गएर यदि भिजुअल स्टुडियो कोड जस्तो स्टुडियो भनेको चाहिँ म यहाँ देखाउँछु र सबलाइन छ भने नि सबलाइन स्पेस डट है डट भनेको चाहिँ कोड लाग्छ है भिजुअल स्टुडियो सिस्टम चाहिँ अघि एकजना साथीले भन्थ्यो कुरा त्यस्तै सिस्टममा चाहिँ धेरै इम्प्लिकेसन भएको छ त्यही भएर त्यो चाहिँ एकदम हेभी छ होइन म त्यही चलाउँछु अब त्यसमा चाहिँ अब कम्प्युटर कम्पिटिसनहरू मिलाउनुपर्छ नत्र स्लो छ भने चाहिँ सबलाइन यो भिजुअल स्टुडियो कोडहरू चलाउनु हो र यसलाई खोल्ने तरिका चाहिँ यो कोड लेखेर चाहिँ के लेख्ने सबलाइन लेख्ने त्यस्तै कोड अनि स्पेस डट यति गरेर इन्टर गर्ने बित्तिकै यतापट्टि सेकेन्ड स्लाइड खुल्यो मेरो सेकेन्ड स्लाइड मैले प्राइमरी बनाएको थिएँ त्यही भएर है त हेर्नुहोस् है WP Series 1 यहाँ हेर्नु आइसक्यो तपाईँले जस्तै यहाँनिर यो फाइलहरू सबै यहाँ अघि के देखाएको थियो अब अघि फोल्डरमा हेर्दा नि यहीँ हेरौँ है अघि यो कन्फिगको नि स्याम्पल मात्र थियो नि यसकै मुनि ठ्याक्कै यहाँ हेर्दै यो थियो त अघि config.php थिएन नि स्याम्पलको यो अर्को बनिसकेको छ त्यो सेटअप गर्दाखेरि आएको कुरा हो यो चाहिँ हेर्नुहोस् त अब यहाँ कन्फिगमा हेर्न सिकाउँछ अब तपाईँलाई कन्फिग चाहिँ जो पाइले चलाउन नदिनुहोस् किनभने यहाँ चाहिँ हेर्नुहोस् त डाटाबेस नेम तपाईँले भइरहेको एक्जिस्टिङ प्रोजेक्टमा चाहिँ डाटाबेस नेमहरू चेन्ज गर्नु पर्यो युजर नेमहरू डाटाबेसको भने चाहिँ यहाँ आएर चेन्ज गर्ने रुट पासवर्ड ब्ल्याङ्क लोकल होस्ट हो होइन क्यारेक्टर सेट चाहिँ UTF-8 MB4 डाटाबेस कोलेटको कुराहरू DB कोलेटको कुराहरू यहाँ छ यसलाई अहिले डिफल्टमा चाहिँ आफ्नो जुन सेट गरेर त्यो लिन्छ जस्तै टेबल प्रिफिक्सहरू सबै कुरा यहाँ छ कि अब यहाँनिर के छ डिबग तपाईँले जस्तै कुनै पनि यदि तपाईँ प्रोग्रामिङ लेभलमा जानुहुन्छ भने चाहिँ डिबग गर्दाखेरि चाहिँ के हुन्छ यो फल्स हुन्छ यसलाई ट्रिक गर्नुभयो भने बल्ल तपाईँको कतिजनाले वेबसाइट काम गर्नु भएको छ वेबसाइटमा कहिले कुनै वेबसाइटमा चाहिँ अगाडि नै पेज हेर्दा त्यहाँ इरर लाइन देखिन्छ यति लामो यो कारणले यो इस्यु यो फाइलमा भयो भनेर देखाउँछ कुनैको चाहिँ के गर्छ पेज नट फाउन्ड अथवा चाहिँ 500 इरर भनेर त्यो कोडको त्यो स्ट्याटस कोड मात्रै दिन्छ नि कुनैको चाहिँ होइन कुनैको के दिन्छ स्ट्याटस कोड मात्रै 500 इरर अनि 400 इरर 401 इरर यसरी होइन र कुनैको चाहिँ के गर्छ यो इरर छ यो लाइनमा यो फाइलमा भनेर पुरै देखाउँछ के हो त्यो चाहिँ यहाँ ट्रु गरेको छ भने देखाउँछ यदि यहाँ फल्स गरेको छ भने चाहिँ त्यो स्ट्याटस कोड मात्रै देखाउँछ इरर लाइन देखाउँदैन यो चाहिँ डेभलपर लेभलमा है त यो चाहिँ यति कुरा जस्तै यो तपाईँको अथेन्टिकेसन किजहरू कुराहरू यो चाहिँ हामीले चलाउनै पर्दैन अहिले
पहिला यो खास सबै कुरा यो अथेन्टिकेसन अनि यहाँनिर एउटा लाइन मात्रै देखाउँछु अनि अरू बुझ्नु होला है। यो यसरी ब्ल्याङ्क आउँथ्यो के सबै एउटा लाइन यसरी। अनि के गरिदियो भन्दा धेरैवटा वर्डप्रेस डेभलपरले चाहिँ यो चाहिँ यतिकै छोडिदिने कि यसको महत्त्व नबुझ्ने, किनभने यो किन महत्त्व छ भने यो चाहिँ सेक्युरिटी रिजनको लागि इम्पोर्टेन्ट छ क्या वर्डप्रेसमा। अनि सबैले ब्ल्याङ्कै छोडिदिने डिफल्टमा। अनि यो जब वर्डप्रेस 5.0 आयो, अहिले त 5.4.1 आइसक्यो, 5.0 अगाडि जब यो गुटेनबर्गको कुराहरू आयो यस पछाडि चाहिँ वर्डप्रेसले यो डिफल्टमा आफै राखेर दिन्छ क्या यो की है। यो की कहाँदेखि जेनेरेट गर्ने के गर्ने भन्ने कुरा पनि आत्तिनै पर्दैन है। यहाँ यो सार्ट कीहरू हो, हेर्नुहोस् सार्ट की भनेर स्टडी गर्नु होला है। यो चाहिँ प्रोग्रामिङ लेभलमा डेभलपर लेभलमा अहिले त बेसिकहरूले पनि यो सिक्न चाह्यो भने धेरै सजिलो बनाइदिएको छ है त। कन्फिगमा के हुँदो रहेछ डाटाबेसको कुराहरू, सार्ट कीहरू, सेक्युरिटी कुराहरू होइन, त्यो बेसिक हुँदो रहेछ नि। अब यहाँ एचटीएक्सएसको कुराहरू कहिलेकाहीँ तपाईँको वर्डप्रेस खुल्दै नखुल्ने हुन्छ साइट, त्यस्तो बेला कहिलेकाहीँ एचटीएक्सएसमा यहाँनिर बिग्रेको हुनसक्छ। तर यो बिग्रियो भने कसरी बनाउने भनेर तपाईँलाई चाहिँ नर्मल बेसिक युजरले थाहा नहुनसक्छ। हो कसैले यदि म खतरा वर्डप्रेस डेभलपर हो मैले मात्रै सक्छु भन्ने कुरा गर्छ नि, त्यसरी त्यसलाई चाहिँ हावामा त्यसरी नलिनुहोस् है। यो कुराहरू सबै वर्डप्रेसले डकुमेन्टेड गर्दैछ। तपाईँलाई मानौ यहाँनिर केही इस्यु भयो, मान्नुहोस् यहाँनिर यो के भयो अब यो बिग्रियो। अब यहाँनिर मैले कोड चलाइदिएँ नि, देख्नुभयो नि होइन, यी कोड चलाइदिएँ मैले एचटीएक्सएसमा है, यो रुटमा हुन्छ है मेन। अब यो कोड त चलाइदिएँ, अब यहाँनिर गएर हेरौँ न त, यसलाई खोलौँ त। ए यो त यो लाइभमा होइन नि त, लाइभमा चाहिँ धेरै कुरा इस्यु आइरहेको हुन्छ होइन। डेमो गरिदिउँ त यसलाई। अझै आइरहेछ यो कुन डब्लु सिरिज 1, म कुन सिरिजमा छु, एचटीएक्सएसकैमा छु नि होइन, एचटीएक्सएसकैमा छु। ओके यसले चाहिँ इरर अहिले चाहिँ देखाएन होइन। ओके एनिवे यो यहाँ लोकलमा चाहिँ देखाएन इरर, यो साइट खोलिरहेको छ। तर लाइभमा चाहिँ यो एचटीएक्सएसमा इरर हुने बित्तिकै के हुन्छ त भन्दा यहाँ यो साइट खुल्दैन। जस्तै यसो गरौँ न, एकचोटि चाहिँ ज्याम पनि एकचोटि अन अफ गरौँ त। लोकल होस्ट के लोकल होस्टमा अन अफ गर्छ है। लोकल होस्ट अन अफ गर्ने भनेको यहाँनिर अपाचेलाई स्टार्ट र स्टप गर्ने है, स्टप गरेर स्टार्ट गरिदिनु फेरि। स्टिल काम गरिरहेछ। अनि यो भर्चुअल होस्टकोमा गरेको भए चाहिँ हुन्थ्यो होला होइन। यो चाहिँ अब डाइरेक्ट फोल्डर एक्सेस भएको छ नि त, त्यो भएर यो इस्यु भएन। अहिले मैले यो टाइम पनि अब 51 भइसक्यो, त्यही भएर मैले भर्चुअल होस्टतिर फेरि डबल टेस्ट गरिनँ है। तपाईँलाई यो चाहिँ इस्यु के हुन्छ भने यस्तो हुनसक्छ भनेर देखाएँ, त्यही भएर अब यसलाई चाहिँ सोल्युसन के गर्ने भन्ने चाहिँ म देखाउँछु। जस्तै अब यो तपाईँको बिग्रियो कोड भने अब तपाईँले यसको लागि चाहिँ आत्तिनु पर्दैन है। यहाँनिर डब्लुपी डिफल्ट एचटीएक्सएस फाइल भनेर खोज्नुभयो भने डाइरेक्ट केही गर्नु पर्दैन, सुरुमा जे आउँछ त्यसैलाई क्लिक गर्नुहोस्, वर्डप्रेसको अफिसियल साइटमा जानुहोस्, यहाँनिर हेर्नुहोस् त केही नगर्ने, यति यो कपी गर्ने राखिदिने। त्यही भएर सबै कुरा चाहिँ पहिल्यै जानेर गर्न सकिन्छ भन्ने कुरा एउटा त्यो मिथ्या भइहाल्यो होइन। र फेरि जब जान्दै नजान्दा गर्न सकिँदैन भन्ने कुरा पनि अहिले, किनभने अहिले त धेरै टेक्नोलोजीहरू धेरै रिसोर्सेसहरू छ नि त, त्यो भएर वर्डप्रेसले पनि अहिले त्यही अनुसारले अपडेट गरिरहेछ कि। यो अहिले मात्रै होइन, यो चाहिँ पहिलादेखि थियो भनेको अरू रिसोर्सेस पनि धेरै अपडेट गरिरहेछ। अब हाम्रो के थियो रुट चाहिँ डब्लुपी सिरिज 1 थियो होइन। यो चाहिँ मैले पाथ थपिदिएँ, यो चाहिँ किन थपिदिएको भन्दा हामीले त के गरेछौँ यहाँनिर यसरी यो चाहिँ लोकल होस्टमा यो यसरी खोलेछौँ नि त, भर्चुअल होस्ट .com जस्तो .local नबनाइकन, जस्तै यो भर्चुअल होस्ट नबनाइकन। त्यही भएर मैले यहाँ यो अहिले जस्तो हुनुपर्ने त्यो थपिदिएँ। तर डिफल्टमा लाइभमा काम गर्दा यति जे छ नि डिफल्टमा त्यति ल्याउने, कपी गरिदिने, पेस्ट गरिदिने चल्छ है त। एचटीएक्सएसको कुरा यति बुझ्नुहोस् अहिले। हामीले त्यो खोजेर राख्न मिल्दो रहेछ है वर्डप्रेसको चाहिँ भनेर। तर सबैमा यो हुन्छ भन्ने हुँदैन है, इन्जिन्सको सर्भरको फरक हुन्छ, अरू लारेबलहरूको हेर्नुपर्छ है। ल अब हामीले चल्नुपर्ने के त एचटीएक्सएस डब्ल्यु कन्फिग हेऱ्यो। अब हामीले चल्नुपर्ने डब्ल्यु कन्टेन्टमा प्लगइन पनि अहिले हामीले प्लगइन हेर्नु त अघि इन्स्टल गरेको क्लासिक एडिटर, फेकर फ्रेस सबै यहाँ छ होइन। हेलो डट पिएचपी भन्ने यहीँ रहेछ, यो हेलो भन्ने प्लगइन हामीले हटाएको छैन रहेछ, यसलाई हटाउँ है। यो बुझिन्छ नि, अघि थियो नि, किनभने यो पनि हटाउनु बेसिक कुरा हो, त्यही भएर यो एक लाइनमा म गरिदिइहाल्छु है त। प्लगइन्समा जानुभयो भने यहाँ सबै कुराहरू यहाँ छ। यहाँ हेलो डली भन्ने छ क्या एउटा, यो चाहिँ यो नडराइकन यो हेर्नु भने कुनै पनि लाइभ साइडमै पनि यो हेर्नुभयो भने हटाइदिए हुन्छ है।
यो डेमो एउटा फाइल वाला डेमो कन्टेन्ट हो। अब यो हटेपछि यहाँ हेर्नुहोस् है, तपाईँले फोल्डरमा हेर्नुभयो भने हुन्छ, यहाँ पनि हेर्नुहोस् त, यहाँ क्लास एडिटर फेकर पेज इन्डेक्स हेलो डट पिएचपी हटिसक्यो नि है। ओके, सो अब हामी प्लगइनलाई नै कोल्याप्स गर्छौँ। यो अपग्रेड, अब यो अपलोड्सहरू जस्तै अपलोड्समा अघि हामीले अपलोड गरेको थियो नि इमेजहरू मिडियाबाट होइन, हो त्यो सबै इमेजहरू चाहिँ यहाँनिर आउँछ यसरी आफै। अनि यो साइज त फरक फरक आयो नि नभन्नुहोस् है, यो साइज चाहिँ वर्डप्रेसले आफै रिजेनेरेट गरेको है। यो हामीले एउटा फाइल अपलोड गरेको थियो, त्यसको डिफ्रेन्ट साइजहरू आफै चाहिँ के गरिदियो, रिजेनेरेट गरिदियो। अनि यो कुन डेटमा, 2020 को 5 डेटमा। यो कसरी हुन्छ भने राइट क्लिक गरेर रिभिल इन फाइल एक्सप्लोर गरौँ। फाइल खोल्ने तरिका, फोल्डर खोल्ने तरिकाहरू पनि यसरी चाहिँ सिक्नुहोस् है। सबै कुरा माई कम्प्युटरबाट खोजेर हुँदैन। हेर्नुहोस् त कहिलेको डेट, कुन डेटमा, डेटको डेसम्म गएर यसले पार्सलाइज गर्दै हुन्छ कि। जस्तै तपाईँको भोलि गर्नुभयो भने भोलि यहाँ 6 भनेर अर्कै बस्छ फोल्डर है। ओके, सो यो चाहिँ मैले बेसिक तपाईँलाई चाहिने कुरा देखाएँ मात्रै। अब थिममा गएर हेरौँ, थिममा हामीले कुन थिम युज गरेको, 2017 यहाँ छ, 2020 तल छ, 2019 माथि छ, 2017 यहाँ छ हो। अब यहाँनिर एक त गुगलमा खोज्दाखेरि भेट्नुहुन्छ होइन। अब यो यहाँ छ, कसरी खोज्ने एउटा यो चाहिँ देखाइहाल्छ है त अन्तिममा। ल अब यो अन्तिम पनि भयो जस्तै डल्बी 2017 होइन, 17 थिम फुटर टेक्स्ट रिमुभ भनेर एकचोटि हेरौँ यसले के भन्छ यहाँनिर। यसले हो यहाँ हेर्नु त ठ्याक्कै त्यही दिइसक्यो। मैले हाउ टु रिमुभ पावर बाई यस्तो, यो मैले राइट क्लिक गरेर नि न्यू ट्याबमा खोलेँ, यहाँ ओपन गरेपछि यहाँ हेरौँ यसरी। यो डब्लुपी भनेर खोज्दा हुन्छ है वर्डप्रेसको, यो वर्डप्रेसको टर्म हो यो। जस्तै यहाँनिर हेरौँ त, मलाई चाहिँ थाहा थिएन, म सरसरी गएँ, तर थाहा छैन भने कसरी खोज्ने भन्ने तरिका देखाएको मात्रै है। त्यो चाहिँ यसले यहाँ डिस्प्ले नन गर्ने एउटा कुरा दियो होइन, कपिराइटको कुरा, फुटर। यहाँ तल तल हेर्दै जाउँ, यहाँ पब्लिक थिम्सभित्र, अब यहाँनिर दिएको छ पब्लिकभित्र डब्ल्यु कन्टेन्टभित्र थिम्स डिरेक्टरीभित्र ओपन डिरेक्टरी कन्टेनिङ द थिम यु विस टु एडिट। कुन चाहिँ थिमको चाहिँ फाइल हो त होइन, त्यो थिम फाइल, थिम फोल्डर, जुन फाइल एडिट गर्नु, जुन थिमको फाइल एडिट गर्नुहुन्छ त्यो फाइल भएको थिम चाहिँ ओपन गर्नुहोस्। त्यस पछाडि लोकेट द फुटर डट पिएचपी यहाँ गर्ने, ओपन फुटर यसरी दिएको छ हेर्नु त। अनि फुटरमा यहाँनिर हुन्छ भनेको छ। अथवा अझ के गरेछ अहिले नयाँमा हेर्नुहोस्, 2017 थिम यहाँ एक्ज्याक्टली दिएको छ। यहाँ यसरी दिएको छ भने चाहिँ यो चाहिँ स्लग हो। टेम्प्लेट पार्ट्स भन्ने फोल्डर हुन्छ, त्यो भित्र फुटर हुन्छ, त्यसको साइट इन्फोलाई एडिट गर्नुहोस् भन्छ है। यो फुटरभित्र यो साइट इन्फो भनेको चाहिँ साइट, अनि यो इन्फो साइट ड्यास इन्फो डट पिएचपी भन्ने फाइल हुन्छ है त्यहाँ हो। यसरी यति बुझ्नुहोस् है, टेम्प्लेट पार्ट्सभित्र हुँदो रहेछ नि, त्यति बुझ्नुहोस् पहिला। कसरी हुन्छ भनेर यहाँ हेर्नु, त्यसको टेम्प्लेट पार्ट्स यहाँ छ, अनि फुटर भन्ने यहाँ छ। किनभने हामी डाइरेक्ट यहाँ फुटरमा पनि जान सक्थ्यौँ नि त। फुटरमा तर के छ, यहाँ त यस्तो विगेट ताने छ, तलपट्टि त हेर्नुहोस् यस्तो छ नि त। यहाँ त त्यो पावर बाइट त छैन हो, पावर बाइट छैन भनेपछि अब यो चाहिँ त्यो फाइलमा रहेछ भनेपछि यसमा फुटरमा साइट इन्फो भन्ने रहेछ है। साइट इन्फो हेर्नुहोस् त, साइट ड्यास इन्फोलाई चाहिँ यहाँनिर वर्डप्रेसमा चाहिँ यसरी तान्न मिल्छ कि, प्रिफिक्स नेम अनि त्यसको मेन नेम त्यसरी राखेर तान्न मिल्छ। साइट इन्फोमा जाउँ त, यहाँनिर हेर्नुहोस् यो हटाइदिएँ ल, यसलाई चेन्जै गरिदिउँ न होइन। के राख्ने, यो एचटिएमएल इन्टिटिज भनेको थाहा छ, 57 भयो है। एचटिएमएल इन्टिटिज भनेर चार्ट नै दिउँ त, dev.w3.org ले दिएको छ हो। यस्तोहरू लेख्ने, जुन यो एचटिएमएलमा यसरी लेख्ने भन्ने छ नि, एन्ड डलर कोलोन सेमिकोलोन, अनि डलर एन्ड नम सेमिकोलोन, एन्डसँग लेख्ने एन्ड र सेमिकोलोन बिचमा कोड लेखेर निकाल्ने, त्यो साइन निकाल्ने कुराहरू छ नि। जस्तै पर्सेन्टेज निकाल्नु पऱ्यो भने एन्ड पर्सेन्ट सेमिकोलोन लेख्नु पर्दो रहेछ। त्यसरी नै कपिराइटको लागि हेर्नुहोस्, यहाँ कपी, यो क्यापिटल लेख्नु भयो स्मल लेख्नु भयो भनेर दुईवटा दिएको यसले है। ल यो एउटा कपी गर, यसलाई यस्तोलाई भन्छ एचटिएमएल इन्टिटिज है। यो राखौँ। अनि यो डलर पर्सेन्टेज एस छ नि, यसलाई मोडुलस एस पनि भन्छ, पर्सेन्टेज एस छ।
यसले चाहिँ के गर्छ भन्दा सेकेन्ड स्टेपको डाटालाई तान्छ भन्छ के। जस्तै वर्डप्रेस त यहाँ छ नि, जस्तै वर्डप्रेसलाई माई प्रेस भनेर लेखिदिउँ त। अब यहाँनिर यो पर्सेन्टेज छँदैछ है। अब यतापट्टि आएर हामी वर्डप्रेसमा जाउँ, तलपट्टि जाउँ अनि रिफ्रेस गरेर हेरौँ। हेर्नुहोस् है, माई प्रेस आयो, कपी पनि आयो। माई प्रेस त यहाँ छ लास्टमा होइन, तर यो मोडुलस यसले तानेको छ है। अब यो हटाउनु भयो भने के छ, हटिसक्यो नि हो, त्यही भएर यसरी तान्न सकिन्छ। अब यो कुरा एउटा भयो। अर्को चाहिँ के गर्न सकिन्छ, यहाँ स्क्रिप्ट पनि यहीँ लेख्न सकिन्छ। स्क्रिप्ट जस्तै के हुनसक्छ, डकुमेन्ट डट राइट न्यू डेट गेट फुल इयर भनेर तपाईँले यसरी चाहिँ यहाँनिर स्क्रिप्ट लेखिदिनु भयो भने, अनि कमा अल राइट्स रिजर्भ भनेर लेखेको हुन्छ नि त होइन, कपिराइट नहोस् भनेर। ल यो चाहिँ एकदम इम्पोर्टेन्ट लाइन हो भनेर एक्सक्लामेसन राखिदिउँ। अब यहाँ हेर्नुहोस् 2020 यो तपाईँको जाभास्क्रिप्ट, यो म चाहिँ जाभास्क्रिप्ट पनि गर्ने भएकोले तपाईँलाई देखाइहालेँ। यो धेरै नआत्तिनुहोस्, यसमा केही छैन होइन। यो जाभास्क्रिप्ट कोड हो। यसले चाहिँ के गर्छ त, फुल इयर तान्छ है। यसले चाहिँ करेन्ट इयर त्यो पनि तपाईँको 21 मा पुग्दाखेरि 21 नै तान्छ, 22 हटाइसक्छ यसले। मतलब करेन्ट डेट तान्छ क्या यसले, करेन्ट डेटको इयर तानेको अहिले। अब अर्को गेट फुल, गेट मन्थ पनि तान्न मिल्छ, गेट डेट पनि तान्न मिल्छ होइन। अहिले चाहिँ गेट फुल इयर ताने है न्यू डेटमा। ओके, सो यहाँसम्म नै आयो। अब जस्तै यसमा अर्को राख्नु पऱ्यो, के राख्नु पऱ्यो, जस्तै एङ्करमा एचआरएफ, यो त अब यो आफ्नै साइटको नाम राखेको हुन्छ नि होइन। पी चाहिँ क्यापिटल है बिचमा, वर्डप्रेस लेख्दा नजिकिनुहोस्, वर्डप्रेस सिरिज है। ल हेर्नुहोस् होइन, आफ्नै साइटको लिङ्क दिएको यो चाहिँ फर्स्ट भनेको छ होइन त, रुट लिङ्क हो नि होइन। अब यसरी हेर्नु त आयो नि। यसरी हामी टेम्प्लेटसम्म जान्छौँ। अब यो टेम्प्लेटमा कसरी अगाडि बढिन्छ अनि यस पछाडि बल्ल प्लगइन्सहरुमा हामी अझै प्लस कसरी गरिन्छ भन्ने कुराहरू चाहिँ हामी सेकेन्ड सिरिजमा अलिकति पढ्छौँ र थर्ड सिरिजमा चाहिँ हामी अलिकति कोकोले अलि इन्ट्रेस्ट राख्नुहुन्छ, कोकोले अलिकति एडभान्स रूपमा ग्र्याब गर्न सक्नुहुन्छ, उहाँहरूलाई फिल्टर गरेर अझै प्लस गराउन चाहन्छौँ हैन। तपाईहरुको इन्ट्रेस्ट नै हाम्रो लागि त अब के भन्छ हाम्रो प्रायोरिटी हो हैन। र तपाईहरुको प्रायोरिटी अनुसारले तपाईहरुको अब प्रायोरिटी हेर्दै जाँदा कति इन्ट्रेस्ट निस्किनुहुन्छ त्यो अनुसारले हामी सिरिज 2 र 3 लाई पनि यसरी नै हामी अगाडि बढाउँदै जान्छौँ। हेर्नुस् त सिम्पल वेबसाइट, हामीले कोड नचलाइकन बनाएको वेबसाइट यो चाहिँ। अब वर्डप्रेस पावर्ड बाइ वर्डप्रेस पनि छैन, केही पनि छैन हैन त। सबै कुरा यहाँनेरि यो एडमिन युजरको सेटिङ्सहरु यहाँ आइरहेको हुन्छ। लगआउट यहाँदेखि गर्न सक्नुहुन्छ, तर लगआउट गर्दा जहाँदेखि लगआउट गर्नुस् यसले लगइनमा रिडाइरेक्ट गर्छ है। अनि यो हटाइदिने अनि यसरी रन गर्ने। ओके, सो आजको लागि चाहिँ हामीले यति गर्यौं हैन। आज चाहिँ यति वेबसाइट बनायौं। अब तपाईहरुको फिडब्याक चाहिँ सायद फर्म पनि बनाउनुहुन्छ दिनेश के श्रेष्ठजीले, र उहाँलाई शेयर गरिदिनु होला। र फर्दर केही करेक्सन्स एन्ड केही अपडेट्सहरु चाहनुहुन्छ भने हामी नोट्स त शेयर गर्छौं नि तपाईहरुलाई भन्दै आजको सेसनलाई चाहिँ धन्यवाद भनेर यहाँनेरि इन्डिङ गर्नु पर्ला है त। सबैजनालाई धन्यवाद पार्टिसिपेट भइदिनु भएकोमा। स्टिल मैले 18 जना त स्टिल देखिरहेको छु। हाम्रो टाइम लगभग कति 1.5 आवर भइसक्यो र पनि 1.5 आवर 18 जनाले स्टिल हेरिरहनु भएको छ, सिकिरहनु भएको छ। त्यसलाई धेरै धेरै धन्यवाद।